नमस्ते। टुटुलको.com साहित्य सङ्गीतको यो 32औं विशेष श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। आजको यस विशेष श्रृङ्खलामा हाम्रो अतिथि हुनुहुन्छ साहित्यकार राधेश्याम लेकाली। यतिखेर म न्युयोर्कबाट यो टुटुलको.com साहित्य सङ्गीत प्रत्यक्ष प्रसारण गरिरहेको छु र म जन्मभूमि नेपालमा रहनुभएका साहित्यकार ज्यूलाई जोड्ने प्रयत्न गरिरहेको छु। नमस्कार, यहाँलाई स्वागत छ। एकदम धन्यवाद। नेपाललाई सम्झेर आज मौका दिनुभयो र सबैसँग भेट्ने सो अवसर पनि जुट्यो। त्यसको लागि फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद ज्योति सर र टुटुलको.com का सबै अहिले हेरिरहनु भएका या जुट्नु भएका सबै साथीहरूलाई पनि नेपालको शुभ बिहानी। अलिकति पछाडि बस्दिनु होला, त्यसपछि अलिकति ब्याकमा हुन्छ। हस्, यो ठिक छ। हामीले न्युयोर्कको समयअनुसार 9:15 बजे र नेपालको समयअनुसार बिहान 7 बजे प्रसारण गर्ने भनेर उद्घोष गरेका थियौँ, तर प्राविधिक कारणले आधा घण्टा ढिलाइ हुने गएको छ। हामी क्षमा चाहन्छौँ। आज हामी साहित्यकार तथा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासका वर्तमान उपाध्यक्ष, अनेसास नेपाल च्याप्टरका अध्यक्ष र हालै हुन लागिरहेको अनेसासको कार्य समिति निर्वाचनको अध्यक्ष पदका उम्मेदवार हुन लाग्नु भएको साहित्यकार राधेश्याम लेकालीज्यू हामीसँग हुनुहुन्छ। उहाँसँग हामी अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका क्रियाकलापका बारेमा, प्रवासमा भएका साहित्य गतिविधिहरू र विविध साहित्यिक विषयमा संक्षिप्तमा कुराकानी गर्नेछौँ र केही कविताहरू, उहाँले लेख्नुभएको कविताहरू उहाँबाट हामी सुनाउने प्रयत्न गर्नेछौँ। सर्वप्रथम यहाँलाई कार्यक्रममा स्वागत गरेँ मैले, र कार्यक्रमको सुरुमा छोटो यहाँको परिचय दिनुहोस् न। कतिपय धेरैलाई तपाईँको परिचय थाहा छ, तर कतिपयलाई थाहा नहुन सक्छ र हामीलाई अहिले विश्वभर छरिरहेका सम्पूर्ण नेपालीहरू, साहित्यकर्मीहरू, साहित्य अनुरागीहरू र नेपाली साहित्यमा रुचि सरकार राख्नेहरूले हेरिरहेको, सुनिरहेको हुनुहुन्छ। यहाँको छोटो परिचय दिनु न। धन्यवाद ज्योति सर। मेरो चाहिँ नेपालमा पूर्व घर इलाममा हो र अहिले म काठमाडौँको रामनगरमा बस्छु र अहिले म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको केन्द्रीय वरिष्ठ उपाध्यक्ष र नेपाल च्याप्टरको अध्यक्षको दोहोरो दायित्वमा छु र योदेखि बाहेक साहित्यिक पत्रकारसँग यहाँले सुन्नु भएको छ। धेरै पुरानो राष्ट्रिय स्तरको संस्था हो जसले मैनाली कथा पुरस्कार, व्यथित काव्य पुरस्कार लगायत अनेकौं पुरस्कारहरू प्रदान गर्छ। यसका मौलिक कार्यक्रमहरू जस्तो कथा दिवस, साहित्यिक वनभोज, यस्ता अनेकौं यसका गतिविधिहरू छन् जुन चाहिँ मौलिक गतिविधिहरू हुन्। र यो सँगसँगै शङ्कर लामिछाने प्रतिष्ठान निबन्धका क्षेत्रमा हामी शिखर पुरुष मान्छौँ। त्यो शङ्कर लामिछाने प्रतिष्ठान भन्ने छ र साहित्यिक पत्रकारसँग यो दुवै संस्थाको म अहिले नेतृत्वदायी भूमिकामा छु, अध्यक्षमा छु। र योदेखि बाहेक केही अन्य विभिन्न सङ्घ संस्थाहरू छ र व्यावसायिक हिसाबमा म चाहिँ यो विभिन्न कामहरू गर्छु। त्यसमध्ये नेपाल केबल टेलिभिजन महासङ्घ छ जुन चाहिँ अधिराज्यभरि केबल टेलिभिजनको व्यवस्थापन हेर्छ, विभिन्न च्यानलहरूसँग यसले सम्झौताहरू गर्छ, नेपाल सरकारसँग नीति नियमका बारेमा परामर्श गर्छ। यी सबै कामहरू प्रविधिका बारेमा अपडेट गराउँछ। त्यसको म कार्यकारी निर्देशकको रूपमा काम गर्छु अहिले नेपालमा। र अहिले विश्वभरि हामीले जहाँ जहाँ कार्यक्रमहरू गरेका छौँ प्रायः म पुग्ने गरेको छु र विश्वभरिका स्रष्टाहरूलाई एउटा अन्तर्राष्ट्रिय छाता सङ्गठनको रूपमा विश्वभरिका स्रष्टाहरूलाई एउटा सम्मान र पुरस्कारको लागि, विश्वभरिका स्रष्टालाई विभिन्न अवसरहरूको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको स्थापना भएको हो 1991 मा। यसले 26 वर्ष
पुरा पनि गरिसकेको छ र यो 26 वर्षको यो अवधिमा जुन अनिल शासनले जति अहिले प्रगति गरेको छ त्यसमा धेरै को योगदानहरू रहेका छन्। म सबैलाई सम्झिन चाहन्छु र उहाँहरूको योगदानसँग म अहिले जोडिएर आएको छु र मेरा चाहिँ विभिन्न सम्पादनहरू छन्, विभिन्न कृतिहरू प्रकाशन छन्, दर्जनौं कृतिहरू र अहिले पनि विभिन्न कृतिहरू आउने क्रममा छन् र पत्रकारिताको क्षेत्रमा, मानवाधिकारको क्षेत्रमा, साहित्यिक सिर्जनाहरूको क्षेत्रमा, यो सम्पादनको क्षेत्रमा, यो सबै क्षेत्रमा मेरो आफ्नै किसिमको एउटा योगदान रहिआएको छ र अनिल शासनलाई एउटा नयाँ गति दिनको लागि यति बेला म अध्यक्षको प्रत्याशीको रूपमा उभिएको छु। अनिल शासनको बारेमा यहाँले प्रवासमा रहेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज समुदायको स्तरोन्नति, उन्नति, प्रगति, प्रवर्तन, विकासको बारेमा के गर्नु भएको छ अहिले हामी कुराकानी गर्नेछौँ। अहिले यहाँको फेरिस्त सुन्दाखेरि धेरै सङ्घ संस्था, धेरै पत्र पत्रिका, धेरै पदहरूमा आबद्ध, धेरै उसमा चाहिँ बसिरहनु भएको अनुभवी त्यस्तो सुनियो। यो अनिल शासनको केन्द्रीय उपाध्यक्ष पदमा कति पटक बस्नुभयो? म पहिलो चाहिँ 10 देखि 12 केन्द्रीय सदस्यको रूपमा बसेँ, अन्तर्दृष्टिको प्रधान सम्पादकको रूपमा। 56 सालमा त्योभन्दा अगाडि नै म अन्तर्दृष्टिको सम्पादन मैले गरिसकेको थिएँ। जति बेला वसन्त बसेको उपाध्यक्ष पदमा चाहिँ कति पटक, कति वरिष्ठ उपाध्यक्ष पदमा बसेको यो मेरो तेस्रो काल हो। एकछिन अहिले हामी संक्षिप्तमा जाउँ, धेरै कुराहरू हामी फेरि गर्नेछौँ होइन। 3 पटकसम्म उपाध्यक्ष पदमा बस्नुभयो, त्यसपछि नेपाल च्याप्टर, अनिल शासन नेपाल च्याप्टरको अध्यक्ष पदमा कति वर्षदेखि हुनुहुन्छ? म 2010 देखि निरन्तर छु र यो चोटि हामीले निर्वाचन समिति घोषणा गरिसकेका छौँ र यो चोटि चाहिँ मैले अब अरूलाई नयाँलाई म खाली एउटा जिज्ञासा, यो प्रश्न भन्दा पनि जिज्ञासा, कौतूहलता, मैले यहाँबाट त्यो फेरि त सुनिसकेपछि मलाई एउटा कौतूहलता आएको। 3 वर्षसम्म वरिष्ठ उपाध्यक्ष पदमा यहाँ नै बस्नुपर्ने, 10 वर्षदेखि अध्यक्ष पदमा यहाँ नै रहनुपर्ने, अरू कोही मान्छे नभएर, योग्य मान्छे नभएर, नभेटिएर हो कि अथवा पदमा बस्ने लालसाले मै बस्नुपर्छ भनेर यहाँले नै जोडजाम गरेर एकदम त्यसरी बस्नु भएको के हो? यो पदमा अलिक टाँसिरहेको धेरै समयसम्म अरू कुनै मौका पाएन होइन। पहिलो वर्ष मेरो तदर्थ समितिमा बित्यो र यो नेपालको चाहिँ 3 वर्षीय कार्यकाल चाहिँ यहाँको विधान अनुसार नेपाल सरकारमा विधिवत यो पञ्जीकृत भएको संस्था हो नेपालमा पनि, र त्यो अनुसार 3 दुना 6 वर्ष मेरो कार्यकाल र 1 वर्ष त्यो उसको बित्यो र त्यसपछि साथीहरूले के यो हामीले दर्ताको प्रोसेसमा यसलाई लग्यौँ होइन। दर्ताको प्रोसेसमा लगिसकेपछि 1 कार्यकाल चाहिँ तपाईँले ह्यान्डल गरिदिनुहोस् भनेर सबैको सहमतिमा मैले गरेको हुँ र यो चोटि चाहिँ हाम्रो कानुनी सल्लाहकार हुनुहुन्छ कमल आवलीज्यू, उहाँको संयोजनमा एउटा निर्वाचन समिति समेत हामीले बनाइसकेका छौँ जसको घोषणा भइसकेको छ र यो चोटि चाहिँ मैले नेपाल च्याप्टर अरू साथीहरूलाई हस्तान्तरण गर्दैछु विधिवत यसको विधान अनुसार। र त्यसपछि म अहिले चाहिँ केन्द्रमा धेरै साथीहरूले यत्रो 3 चोटि वरिष्ठ उपाध्यक्ष भइस्, एकचोटि केन्द्रीय समितिको भइस्, 56 सालमा तैँले अन्तर्दृष्टिको सम्पादन गरिसकेका थिइस्, यतिको वर्ष तँ जोडिसकेका छस्, एकचोटि अध्यक्ष भएर आफ्नो नेतृत्व एउटा गर भनेर भनिसकेपछि र मैले पनि एउटा नयाँ भिजन दिनुपर्छ भन्ने लाग्यो र यो 2 वर्ष मैले अनिल शासनमा पुरै आफ्नो समय खर्चिन सकेँ र यसलाई नयाँ एउटा उचाइ दिन सकेँ भने अनिल शासनले साँच्चै फड्को मार्छ भन्ने मलाई लाग्यो र विश्वभरिको ट्रान्जिट पोइन्ट पनि काठमाडौँ हो र विश्वभरिका संस्थाहरू आउने पनि काठमाडौँ हो र यस अर्थमा काठमाडौँले एकचोटि, नेपालले एकचोटि नेतृत्व पनि गर्न पाओस् भन्ने पनि हो र अहिले हामी झन्डै च्याप्टरमा र त्यसमध्ये 200 भन्दा बढीले यसपालि भेरिफिकेसनमा भाग लिनु भएको छ र 200 भन्दा बढीको मतदान पनि हुँदैछ नेपालमा र यस्तो अवस्थामा एकचोटि मैले नेतृत्व गर्नुपर्छ र नेपालबाट पनि केही गर्न सकिन्छ विश्वभरि भनेर त्यो अर्थमा पनि हो र यसले खास गरेर डायस्पोरा साहित्यलाई कसरी स्थापित गर्न सक्छ, डायस्पोरा साहित्यको कसरी उचाइ गर्न सक्छ भन्ने कुराको नेतृत्व गर्नको लागि नै मेरो उम्मेदवारी हो। मैले यहाँको
घोषणा पत्र, चुनावी घोषणा पत्र, म अध्यक्ष उम्मेदवारमा उठ्दैछु, अध्यक्ष भएपछि के गर्छु भनेर एउटा 11 बुँदे घोषणा पत्र गर्नु भएको छ। त्यो मैले पढेँ, 3 चोटि 4 चोटि पढेँ। मैले के बुझिनँ भन्दाखेरि एउटा कुरा 7औं नम्बरमा उल्लेख भएको छ, वाशिङटन डीसीमा अन्य शासकको एउटा भवन बनाउने, कार्यालय बनाउने भन्ने कुरा। त्यो नयाँ कुरा लाग्यो मलाई चाहिँ। बाँकी कुरा त विकास गरौँला, प्रवर्धन गरौँला, विस्तार गरौँला, समेटौँला, यसो गरौँला, उसो गरौँला, कहिलेदेखि भइरहेको भनिरहेको कुराहरू। तपाईँ 3-3 वर्षसम्म उपाध्यक्ष पदमा पनि हुनुहुन्छ, 3-3 वर्षसम्म उपाध्यक्ष पद, अरू त्यसभन्दा अगाडिको केन्द्रीय सदस्य अरू पदहरू पुरै छोडिदियो, 3-3 वर्षसम्म 2-2 वर्षको अवधिले पनि 6 वर्ष बस्नुभयो होला होइन? त्यसपछि अहिले नेपाल च्याप्टरको 10 वर्षदेखि अध्यक्ष नै हुनुहुन्छ। अहिलेसम्म तपाईँले त्यस्तो के काम गर्नुभयो, तपाईँलाई के त्यो पहिलाको तपाईँको योगदानको मूल्याङ्कन गरेर अब अध्यक्ष तपाईँ नै चाहिन्छ भनेर भोट हाल्नुपर्ने, तपाईँलाई जिताउनु पर्ने? किनकि अहिले त 3-3 जना अध्यक्षको उम्मेदवार हुने कुरा भएको छ होइन? गोवर्धन पूजा, हाम्रो भारती दिदी पनि हुनुहुन्छ, यहाँ हुनुहुन्छ, 3 जनाको नाम सुनिएको छ। तपाईँलाई नै हामीले जिताउनु पर्ने चाहिँ के छ? के त्यस्तो योगदान पुर्याउनु भयो तपाईँले कि तपाईँ नै आउनुपर्छ अध्यक्षमा? हजुर, होइन, अब एउटा त के छ भने यो अनलाइन संस्था हो, यसको आफ्नै भौतिक रूपमा कहीँ उपस्थिति छैन होइन। र अहिले हामीले नेपालमा चाहिँ केही वर्षदेखि डायस्पोरा डेस्क भनेर विश्वभरिका प्रकाशनहरू जति हामीले प्राप्त गरेका छौँ त्यसलाई एउटा अफिसको रूपमा राखेका छौँ, र जो आउँदाखेरि पनि आफ्नो किताबहरू हेर्न सक्नुहुन्छ। र अहिले खास गरेर त्यो डायस्पोरा डेस्कबाट धेरै अनुसन्धान गर्ने विद्यार्थीहरूलाई खास गरेर काम लागेको छ, र त्यो एउटा भौतिक रूपमा पनि सुरक्षित हुनुपर्छ त्यस्ता सामग्री भनेर हामीले चाहिँ डायस्पोरा डेस्कको स्थापना गर्यौँ। र अहिलेसम्मको जुन मेरो यो अनुभव छ अन्यशासनमा, त्यो अनुभवको आधारमा अन्यशासनमा अब के गर्नुपर्छ, अन्यशासनलाई कसरी अगाडि बढाउनुपर्छ भनेर त्यो चाहिँ हामीले महसुस गरेका छौँ। त्यो मैले अघि उल्लेख गरेको पदमा बसेर यहाँले गर्न के भयो? 1, 2, 3 मात्रै छोटो संक्षिप्त मुख्य कुरा होइन, यो बीचमा धेरै कामहरू भएका छन्। जस्तो मैले अहिले भने एउटा डायस्पोरा डेस्कको स्थापना भनेको भौतिक रूपमा हाम्रा प्रकाशनहरूलाई एउटा कोठामा ल्याउनु, एउटा फ्ल्याटमा ल्याउनु भनेको त्यो ठुलो उपलब्धि हो। हामीले अन्यशासकको इतिहास चाहिँ लेखाएका छौँ। होमनाथ सुवेदीज्यू जो संस्थापक अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्वमा एउटा इतिहास झन्डै 1100 पेजको चाहिँ इतिहास तयार भएको छ। त्यो एउटा दस्तावेज। अब अन्यशासकको त्यो इतिहासले अन्यशासकलाई सुरक्षित राख्छ। त्यसपछि कैयौँ प्रकाशनहरू हामीले गरेका छौँ। हामीले पुरस्कारहरूको कैयौँ नयाँ नयाँ पुरस्कारहरू स्थापना गरेका छौँ। त्योदेखि बाहेक पनि विभिन्न अन्तर्राष्ट्रिय सम्मेलनहरूको निरन्तरता दिएका छौँ र नयाँ सम्मेलनहरूको स्थापना गरेका छौँ। जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य सम्मेलन त पहिला पनि भएको हो, 10मै पनि भएको हो, 11मा होइन। र त्यसपछि त्यसलाई क्रमशः अहिले 5औं अन्तर्राष्ट्रिय सम्मेलनसम्म हामी आइपुगेका छौँ। त्यसपछि महिलाहरूलाई सम्मान गर्नुपर्छ भनेर नवरत्न पुरस्कारहरूको स्थापना गर्यौँ। महिला $1000 सहितको एकजना महिलालाई हामीले सम्मान अस्ति सिक्किममा पनि गर्यौँ। र महिला सम्मेलनको हामीले विश्व अन्तर्राष्ट्रिय महिला सम्मेलनको तयारी पनि गर्यौँ। र त्यो अनुसारको तेस्रो सम्मेलन अहिले अस्ति सिक्किममा सकियो। त्योभन्दा अगाडि न्युयोर्कमा, र त्यसपछि सिडनीमा, र अहिले सिक्किममा। त्योदेखि बाहेक विभिन्न यत्र 50वटा देशमा 100वटा च्याप्टर भइसकेका छन्। कोही सक्रिय छन्, कोही निष्क्रिय छन्। ती निष्क्रिय भएका च्याप्टरलाई हामीले सक्रिय बनाउने र नयाँ नयाँ च्याप्टरहरूको स्थापना गर्ने, र यो सबै च्याप्टरहरूको बिचमा आपसमा समन्वय हुनुपर्छ, आपसमा सहकार्य हुनुपर्छ, र आपसमा एकअर्काले सहयोगी भावना राख्नुपर्छ भने हामीले च्याप्टर सम्मेलनहरूको पनि आयोजना गर्यौँ। र भर्खरै हामीले न्यू ह्याम्पसायरमा गरेर म आफै पनि गएको थिएँ त्यो च्याप्टरमा, दोस्रोमा। पहिलो चाहिँ उता अमेरिकामै भएको थियो होइन। र त्यसरी हामी दोस्रो सम्मेलनसम्म आउँदाखेरि च्याप्टरहरूको बिचमा पनि, र च्याप्टरहरूलाई कसरी बलियो बनाउने, च्याप्टरहरूलाई कसरी सक्रिय गराउने, र च्याप्टरहरूको नीति नियमको बारेमा के गर्ने, र अहिलेको अन्यशासकको जुन विधान छ त्यो विधानको बारेमा हामी के संशोधन गर्न सक्छौँ, ती बारेमा हामीले चाहिँ महत्त्वपूर्ण छलफलहरू गरेका छौँ। र यो सँगसँगै जस्तो हामीले विभिन्न च्याप्टरहरूबाट पनि विभिन्न पुरस्कारहरूको स्थापना हुन्छ भएका छन्, र त्यसलाई व्यवस्थित गर्ने। त्यसपछि पुस्तक पुरस्कारहरू छ, त्यसलाई पुस्तक पुरस्कारलाई कसरी पारदर्शी, मर्यादित, अझ सबैको पहुँचमा पुर्याउने, यी सबै कामहरूमा पनि हामीले होमवर्क गरिरहेका छौँ। यस्ता कैयौँ कामहरू छन् जुन चाहिँ धेरै लामो छ। अहिले पुरस्कारको विषयमा
हजुर हजुर पुरस्कारको विषयमा कुरा गर्दाखेरि मलाई खासमा यहाँसँग अहिले साक्षात्कार गरेर कुरा गर्न खोजेको चाहिँ मैले यो पुरस्कारको विषयमा, व्यतिथिको विषयमा, भ्रष्टाचारको साहित्यमा भ्रष्टाचारको विषयमा यहाँको मैले लेखहरू पनि पढेको छु, अन्तर्वार्ताहरू सुनेको छु। अनि यहाँ चाहिँ अलिकति प्रखर किसिमले, निडर किसिमले लागेको कुरा चाहिँ कतै पनि न डगमगाइकन न अकमकाइकन प्रश्नसँगले बोल्ने प्रखर वक्ताको रूपमा मैले पाएको छु, मैले सुनेको छु मैले मेरो अनुभवमा। र गत वैशाख 1 गते अनलाइन खबर.com मा यहाँको अन्तर्वार्ताको आधारमा एउटा आर्टिकल प्रकाशित भएको थियो। त्यसमा के लेखिएको छ भने साहित्यमा भ्रष्टाचार छ, प्रज्ञामा व्यतिथि छ, प्रज्ञा प्रतिष्ठानमा मदन पुरस्कार गुठी समाजसेवी रहेन, यो कुराहरू भन्नुभएको छ। मैले अब त्यहाँ धेरै कुराहरू छन् तर मुख्य कुराहरू यो छ। मदन पुरस्कार साहित्यसेवी मात्र रहेन भनेको छु मैले। मदन पुरस्कार साहित्यसेवी मात्र रहेन, किनकि उसले साहित्य भन्दा फरक विधाहरूलाई पनि पुरस्कार दिन थालेपछि त्यो साहित्यिक पुरस्कार रहेन। हजुर हजुर, त्यस्तो बताइदिनुहोस् न, कसरी साहित्यिक पुरस्कार रहेन, के भयो, त्यो के भ्रष्टाचार के हो, कस्तो हो, अलि वाङ्गे पार्दिनुहोस् न। जस्तो मदन पुरस्कार साहित्यिकमा मात्रै जानु पर्थ्यो हैन, उहाँले कहिले कृषिमा, कहिले विज्ञानमा, कहिले केमा पनि पुरस्कार दिन थालिसकेपछि त्यो साहित्यिक पुरस्कार रहेन भनेर मैले चाहिँ कमेन्ट गरेको हुँ। र यो कुरालाई सबैले स्वीकारेका पनि छन् अहिले, त्यो मेरो अन्तर्वार्तापछि। र यो कुरो मैले पहिलोचोटि ल्याएको भन्ने पनि छ भनाइ। अहिले म प्रसङ्गवश यो कुरामा म जोडिहाल्छु, फेरि म बिर्सन सक्छु र अर्को पटक कुरा गर्दा त्यो अप्रासङ्गिक पनि हुन सक्छ। मैले प्रसङ्गमा मैले हजुरले माइन्ड नगर्नु होला, म बिचमा कुरा काट्छु म हैन, किनभने आज हजुरबाट प्रश्न कुराहरू सुन्नु छ हामीलाई। हजुरलाई यो प्रश्न भन्दा पनि हाम्रो जिज्ञासा हो। हजुर प्रखर वक्ता हो र अन्तर्राष्ट्रिय साहित्य समाज, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा धेरै लामो समयसम्म पदमा रहेर विभिन्न सक्रिय भएर कामहरू गरिरहनु भएको छ, धेरै अनुभवहरू छ। आज हामीले सुन्नै पर्छ र यो कुरा हामीले हाम्रा सम्पूर्ण नेपाली साहित्यसँग सरकार चासो राख्ने व्यक्तित्वहरूलाई सुनाउनै पर्ने हुन्छ। अहिले भन्नुभयो मदन पुरस्कारले एउटा साहित्यमा दिनुपर्ने तर कृषिमा केमा जथाभावी दियो भनिन्छ। अनेसासभित्र चाहिँ साहित्य यो पुरस्कारको वितरण कस्तो छ जस्तो लाग्छ भन्नुहोस् त? यस्तो छ, अब यो सबैलाई एउटा भ्रम के छ भने यो उत्कृष्ट पुस्तक पुरस्कार जुन छ 19 वटा हैन, कहिले तलमाथि भइरहन्छ दाताहरूको कारणले, त्यो 19 वटा उत्कृष्ट पुरस्कारको चाहिँ कार्य समितिले दिन्छ भन्ने छ। यो सबैभन्दा पहिला भ्रम हटाउनु पर्छ। यो चाहिँ बोर्ड अफ ट्रस्टी अन्तर्गतको एउटा पुरस्कार समिति छ र त्यो पुरस्कार समितिले पुस्तकहरू आह्वान गर्छन् र त्यो आह्वान गरेको आधारमा जति प्राप्त पुस्तक हुन्छ 2 चरणको जज राखेर गर्ने भनिन्छ हैन, र त्यो त्यसरी नै गर्दै आइएको पनि हो। तर त्यसमा के छ भन्दाखेरि जस्तो अधिकांश पुरस्कारहरू 99% किताबहरू चाहिँ नेपालबाटै छापिन्छ र नेपालबाटै पठाउनु पर्ने हुन्छ। र अमेरिकामा 6 वटा किताब चाहिँ एक त किन्नु पर्यो, त्यो जसको जो लेखक हो उसले पनि आफ्नो प्रकाशकबाट आफ्नो रोयल्टीबाट कटाएर किन्नु पर्छ हैन। र उनीहरूले डिएचएलबाट पठाउँदाखेरि 1 किलोको 4020 रुपियाँको दरले तिर्नुपर्छ। कुनै किताब त 2 किलो 3 किलो पनि हुन्छन्। अनि पुरस्कारको रकम $200 देखि अब 400 500 अब एउटा चाहिँ $1500 सम्मको छ। र त्यो चाहिँ अलिकति न्याय भएन भनेर मैले बारम्बार आवाज उठाएको हो। र त्यो आवाज उठाउँदाखेरि यो अघिल्लो पटक चाहिँ नेपालमा पनि पुस्तक सङ्कलन केन्द्र बनाइयो र हामीले यहाँ प्राप्त गरेका पुस्तकहरूलाई हामीले आफ्नो स्रोतबाट अमेरिका पठाइदियौँ र अमेरिकामा त्यहाँ चाहिँ यसपालि भयो। तर यो पुरस्कारलाई थप पारदर्शी गर्नुपर्छ, थप सबैको पहुँचमा पुर्याउनुपर्छ र उत्कृष्ट पुरस्कारको लागि चाहिँ हामीले किताब माग्ने भन्दा पनि उत्कृष्ट कृति यो वर्ष 2 वर्षमा कुन निस्क्यो त हामीले नै छानेर त्यस्ता कृतिहरूलाई दिन सक्यो भने त्यो बेस्ट हुन्छ भनेर त्यो पनि आइरहेको छ। सबैले पुरस्कारको लागि आउँदैन होइन, होला आउँदैन। हजुर, मैले यहाँलाई विनम्रतापूर्वक फेरि पनि मैले हस्तक्षेप गरेँ यो कुरामा। मैले जिज्ञासा के खोजिरहेको छु भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अहिले प्रवासमा अनेसासबाट पुरस्कार वितरण हुँदाखेरि व्यक्तिको नाममा ज्योति कुमार श्रेष्ठ पुरस्कार, रामबहादुर श्रेष्ठ पुरस्कार, सीतामाया पुरस्कार गरेर 100 200 300 400 दिएर एउटा त्यो चाहिँ साहित्यमा सम्बन्ध, कविता लेख्ने, साहित्य सृजना गर्ने, किताब प्रकाशन गर्नेलाई होइन, उसले
अनेक शासनलाई सहयोग गर्यो, आर्थिक रूपमा सहयोग गर्यो, के सहयोग गर्यो, कुनी के गर्यो, कसो गर्यो, राम्रो मान्छे छ, भलादमी छ, प्रतिष्ठित छ भन्ने आधारमा पनि वितरण गरिरहेको छ, देखिन्छ त्यो। त्यसलाई चाहिँ तपाईहरुले कसरी रोक्नुहुन्छ? त्यो ठिक हो वा बेठिक हो? किनभने अहिले म खाली प्रवासमा रहेर, न्युयोर्कमा, अमेरिकामा रहेर अहिले म खाली अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज प्रवासको कुराहरू विशेष फोकस गरिरहेको छु, नेपालको भन्दा पनि। म थोरै यहाँलाई के भन्न चाहन्छु भने अनिशास पहिला त्यो खरे भएर हाम्रो धरनको फुसेको पछाडिको खरे सम्झिनुस् न, हैन? त्यो खरे भएर आयो सुरुमा, हैन? खोला नाला भएर हैन, अहिले नदी भएर आएको छ, समुद्रमा हामी पुग्नै बाँकी छ क्या। त्यो समुद्रमा पुग्नको लागि नै अहिले मेरो उम्मेदवारी मैले सम्झेको छु। जस्तो यो पुरस्कारको हकमा यहाँले साह्रै राम्रो प्रश्न गर्नुभयो, धेरैको जिज्ञासा छ, धेरै अहिले जो यहाँ जोडिनु भएको छ र नजोडिनु भएकाहरूको पनि जिज्ञासा हो यो। जस्तो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरले हामीले चाहिँ राष्ट्रकवि माधव घिमिरे गीत पुरस्कार स्थापना गर्यो। त्यसको दाता चाहिँ वरिष्ठ गीतकार प्राज्ञ उन्नति शिला बोहरा हुनुहुन्छ र नेपाल च्याप्टरको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ, हैन? तर उहाँ दाता भए पनि उन्नतिज्यूको नाममा हामीले राखिनौँ क्या, राष्ट्रकविको नाममा राख्यौँ। र राष्ट्रकविको नाममा कसैले पनि पुरस्कार लिँदा त्यो गर्व महसुस गर्छ र त्यो गर्व महसुस गर्ने खालको पुरस्कार हामी बनाउँछौँ भन्ने लागिरहेछौँ। अब यसमा पनि के र 200 पैसा ठुलो कुरो होइन, तर सकिन्छ त्यसलाई 500 न्यूनतम गर्ने। हामी दाताहरूसँग पनि कुरा गरौँला या विभिन्न व्यक्तिको नाममा राखेर व्यक्तिलाई मन परेको व्यक्तिहरूलाई चाहिँ पुरस्कार प्रदान गर्ने प्रथा चाहिँ यहाँले बन्द गर्नुहुन्छ कि हुन्न? होइन, त्यसको चाहिँ के छ भन्दाखेरि अब यो कस्तो खाले हामीले जज राख्छौँ त्यो जजमा पनि फरक पर्छ। एउटा नम्बर 1, हैन? जस्तो के हुन्छ भने जस्तो हामीले राष्ट्रकवि माधव घिमिरे गीत पुरस्कारको जजमा हामीले यस्तो मान्छेहरू राख्यौँ जसले चाहिँ गङ्गोत्रीबाट खोज्यो क्या। जस्तो गीतमा चाहिँ लेखनमा चाहिँ किरण खरेल हुनुहुँदो रहेछ र किरण खरेलबाट सुरु गर्ने भनेर हामीले किरण खरेललाई दियौँ, हैन? र अब आउने चोटि चाहिँ हामी सङ्गीतकारलाई दिन्छौँ, किन पहिलो गीत लेखिन्छ, त्यसपछि सङ्गीत हुन्छ, त्यसपछि गायन हुन्छ र त्यसपछि हामी गाउनेलाई दिन्छौँ, एकदम गायकलाई, हैन? गायक भन्नाले मैले दुवै उसलाई जोडेँ है, म यो लिङ्ग भेद गर्दिनँ, हैन? र त्यो अर्थमा चाहिँ हामीले त्यसरी लाँदैछौँ नेपालको पुरस्कार र केन्द्रको पुरस्कारहरूकोमा पनि त्यसलाई कसरी सम्मानित बनाउने, कसरी मर्यादित बनाउने, कसरी पारदर्शी बनाउने, सबैको सुझाव सल्लाह र टिम स्पिरिटको आधारमा हामी त्यसलाई लान्छौँ। र पुरस्कार म आफै यस्तो विकृतिको विरुद्धमा बोल्ने मान्छे हुँ, मलाई बरु संस्था चाहिँदैन तर सिस्टम चाहिन्छ भन्ने पक्षको मान्छे म। र त्यो अर्थमा चाहिँ यी पुरस्कारहरूलाई व्यवस्थित गर्न अहिलेको कार्य समिति पद्म विश्वकर्माजीको जुन नेतृत्वमा अहिले हामी छौँ, उहाँको नेतृत्वले पनि यी कामहरू धेरै गर्न खोजिरहेछ र गर्दै पनि आएको छ। तर के छ भने सबै कुरालाई एकैचोटि मिलाउन सम्हाल्न, घर बनाउँदाखेरि पनि त एकैचोटि घर त बन्दैन, जग बन्नु पर्यो, गाह्रो लाउनु पर्यो, प्लास्टर गर्नु पर्यो, झ्यालडोका लाउनु पर्यो, चुक्कु लाउनु पर्यो, यी सबै कुराहरू छ नि त। त्यसले गर्दा अहिलेदेखि नै हामीले यो चाहिँ धेरै अगाडिदेखि नै हामीले यो सुरुवात चाहिँ गर्दैछौँ र हदसम्म पहिलाको तुलनामा अहिले अनिशासभित्रका पुरस्कारहरू धेरै मर्यादित, धेरै पारदर्शी। इतिहास कति 27 वर्षदेखिको इतिहास होइन अनिशास? 91 देखिको जुनदेखिको इतिहास हो यो। 27 वर्ष भयो। हजुर, 27 वर्षमा पनि अझै हामी बामे सर्दैछौँ, अझै पर्खौँ अब के हुन्छ, म गएपछि हुन्छ, अलि हामी एकदम स्टार्ट गरिरहेछौँ। 27 दिन 27 महिना होइन, 27 वर्षको इतिहास छ। होइन, मैले भने नि एउटा घर बनाउनलाई वर्षौं वर्ष लाग्छ, हैन? भरिको संस्थाहरूको संस्था बनाउँदैछौँ। मेरो पुस्ताले त मैले त अब यो व्यतिथि हटेको मैले देख्न नपाउने भयो, मेरो छोराछोरीले देख्न पाउँछन् होला। यो 2 वर्ष मेरो कार्यकालमा यहाँले धेरै कुराहरू चेन्ज पाउनुहुन्छ र मैले चेन्ज गरेको जग हालेको कुरालाई त्यसपछि घर ठडाउने अरूले गर्छन्। म कामना गर्छु हजुरले भनेको जस्तै हजुरको मुखमा सरस्वतीको बास होस्, पुरा होस्, हैन? हजुर हजुर।
यहाँनिर अघि एक दुईजनासँग कुरा पनि भएको थियो मेरो। म थोरै ज्योतिष सर एउटा कुरा जोड्छु। तपाईँको अघि म एउटा मेरो घोषणा पत्रको बारेमा भन्नुभएको थियो, एउटा नयाँ कुरा भन्नुभयो यहाँले, त्यो डिसीमा त्यो भवन बनाउने कुरा। हजुर एउटा भवन बनाउन त्यहाँ जरुरी छ, र पहिलो हजुर, भवन त्यो हाम्रो केन्द्रीय कार्यालय भनेर हामी त्यहाँ बनाउँछौँ, एकदम यो स्टार्ट एकदमै गर्छौँ है। त्यसपछि हामी पछि त्यो बनिसकेपछि नेपालमा पनि सबैको किताब फाल्ने ठाउँ, सबैको झोला फाल्ने ठाउँ, सबैले चाहिँ यहाँ आउँदाखेरि 4 जना भेला पारेर गफ गर्ने ठाउँ हैन, भेटघाट गर्ने ठाउँ र सबैको पहुँच हुने ठाउँ एउटा नेपालमा पनि हामी भवन बनाउँछौँ र त्यसको स्टार्ट पनि हामी गर्छौँ। तर पहिला हामी वाशिङटन डीसीमा भवन बनाउँछौँ केन्द्रीय समितिको, र त्यसपछि नेपालमा पनि बनाउँछौँ लाग्छौँ। र त्योदेखि बाहेक अहिलेसम्म हामीले परिचय पत्रको व्यवस्था गर्न सकेका छैनौँ, र हामीले प्रमाणपत्र अनि कोड पिन जस्ता कुराहरू हामीले दियौँ हाम्रा सदस्यलाई, तर परिचय पत्र हामीले दिन सकेका छैनौँ, र त्यो परिचय पत्र पनि हामीले अब यो 2 वर्षभित्रमा सबै सदस्यलाई बाँड्छौँ। यो राम्रो कुरा हो। अनि भवन बनाउने कुरा पनि एकदम स्वागत योग्य कुरा हो। मलाई चाहिँ मेरो व्यक्तिगत उसमा चाहिँ राम्रो लागेको छ। कसलाई मन त्योदेखि बाहेक अरूको हाम्रो एउटा के छ भने जस्तो विभिन्न कृतिहरूलाई म यसमा अलिकति जोडिहालेँ। जस्तो हामीले 20 वटा कथाहरूलाई 26 साल अगाडि प्रकाशित विभिन्न संस्थाका 20 वटा कथालाई अङ्ग्रेजीमा अनुवाद भइसकेको छ, र त्यो अहिले प्रकाशनको तयारीमा छ। धमाधम हामीले प्रेससँग उ गरिसकेका छौँ, र त्यो अब पहिलोचोटि हामीले चाहिँ अनुवाद गरेर नेपाली कथाहरूलाई विश्व साहित्यमा लाँदैछौँ, र यो क्रम हामीले सुरु गर्यौँ र यसलाई हामी निरन्तरता दिन्छौँ। र त्यति मात्र होइन, डायस्पोरामा बसेर लेख्नु हुने स्रष्टाहरूलाई थप उहाँलाई के अवसर दिन सकिन्छ, उहाँहरूको कृतिहरूलाई कसरी विश्व बजारमा लान सकिन्छ, नेपाली पाठशाला यो नेपाली कोर्समा कसरी उहाँहरूको डायस्पोराको अध्ययन गराउन सकिन्छ, यी कुराहरूको हामी पहल गर्दैछौँ। म यो कुरा पनि मैले क्वेसनमा राखेको छु। अहिले भर्खर हजुरले भन्नुभयो यो कुरा म राख्छु। म अब पुरस्कारको विषयमा एउटा अन्तिम मेरो जिज्ञासा। हजुर हजुर, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा पुरस्कार पाउने सर्जकहरू, स्रष्टाहरू, साहित्यकारहरू चाहिँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सदस्य भएकै हुनुपर्छ कि अथवा सदस्य नभएको बाहिर रहेका साहित्यकार जसले राम्रो कृतिहरू सिर्जना गरे उनीहरूले पनि पाउँछन्? सबैले पाउँछन्, सबै स्रष्टाहरूको पहुँचमा छ। जस्तो हामीले यहाँ त्यसको व्यावहारिक रूपमा सम्मान पनि गर्छौँ, पुरस्कार पनि तर व्यावहारिक रूपमा त्यसमा बाहिर बसेका होइन, अनिशासकको सदस्य हुनु पर्दैन, अनिशासकको सदस्य हुनु पर्दैन, पर्दैन पर्दैन। त्यसैले मैले मेरो जिज्ञासा, यहाँ बाहिर बसेका कति संस्थाहरू छन्, सिर्जनाहरू कृतिहरू निकालेका छन्, लेख्छन्, तर उनीहरूलाई समेटिएको मैले चाहिँ व्यक्तिगत रूपमा पाएको छैन। म मजाले प्रश्नसँग भन्न चाहन्छु यो, र धेरैले पनि यो गुनासो गरेको छ। त्यो गुनासोहरू मेरो आफ्नो गुनासो समेत मैले यहाँ चाहिँ हजुरलाई राखेको। यसको लागि पनि के गर्नु? म यहाँलाई एउटा सानो उदाहरण दिन्छु। मैनाली कथा पुरस्कार साहित्यिक पत्रासनबाट प्रदान गरिन्छ 1,01,000 को, र त्यो चैत 19 गते हामी प्रदान गर्छौँ क्या। त्यो पुरस्कार चाहिँ चैत 19 गते चाहिँ के थियो भन्दा 38 सालमा कथा दिवस मनाइयो सप्ताहव्यापी रूपमा, र त्यसको अन्तिम दिन 13 देखि 19 गतेसम्म थियो, र त्यसको अन्तिम दिनलाई कथा दिवसको रूपमा 38 सालदेखि मनाउँदै आएका छौँ। र विश्वेश्वर प्रसाद कोइरालालाई पञ्चायतको त्यो कालरात्रि समयमा अभिनन्दन पनि त्यति बेला हामीले गरेका थियौँ हैन। र त्यो पुरस्कार जहिले घोषणा हुन्छ त्यो दिन मसँग 10 जना साथीहरू हुनुहुन्छ, किन सबै समान हुन्छन्। पाउने त एकजनाले पाउँछ र सबैले आशा गरेका हुन्छन्। त्यसकारणले यो असन्तुष्टि सबैको समेट्न गाह्रो हुन्छ, तर न्याय चाहिँ गर्नलाई हामी पछि पर्नु हुँदैन, अन्याय गर्नु हुँदैन। जस्तो हामीले के गरेका छौँ भने अहिले विभिन्न व्यक्तिहरूलाई अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट नि हरेक वर्ष हामीले सम्मान अभिनन्दन पनि गर्ने गर्छौँ हैन। अब हाम्रो सम्मान अभिनन्दनको तपाईहरुले लिस्ट हेर्नु भने त्यो धेरैजना सदस्य हुनुहुन्न। डायमन्ड शमशेरदेखि लिएर आउनुहोस्, राष्ट्रकविदेखि लिएर आउनुहोस्, सत्यमोहन जोशी वरिष्ठ इतिहासविद शताब्दी पुरुष उहाँदेखि आउनुहोस्, धेरैलाई हामीले उहाँहरू कोही पनि सदस्य हुनुहुन्न, तर हामीले सम्मान अभिनन्दन गरेका छौँ। अब नवरत्न पुरस्कार हामीले राख्यौँ, नवरत्नमा पनि हेर्नुहोस् विभिन्न विधाकालाई पनि हामीले दिएका छौँ, साहित्यलाई मात्रै गरिनौँ हामीले हैन।
खोजी ल्याएर हामीले दिन खोजिरहेको छौँ, तर सबै एकैचोटि समेटिनुहुन्न, पालो आउँछ सबैको। तर हामीले त्यो घोषणा गर्दा न्याय गर्यो कि अन्याय गर्यौँ त्यो चाहिँ हामीलाई प्रतिक्रिया दिनु भने नेक्स्ट टाइमलाई अझ सजिलो हुन्छ। अघि यहाँले भन्नुभयो, अनि फेरि आफूले यहाँले के भन्नुभयो भने मदन पुरस्कार चाहिँ साहित्यमा दिनुपर्ने तर कृषिमा अरूमा पनि दियो, व्यतिथि भयो, राम्रो भएन भन्नुभयो। अहिले भर्खरै फेरि भन्नुभयो हामीले अन्तर्राष्ट्रिय उसमा चाहिँ नवरत्न पुरस्कारहरू गरेर साहित्यलाई मात्रै दिएन अरू उसमा योगदान पुर्याउनलाई पनि दिए भन्नुभयो। फेरि यो विरोधाभास भएन कुरा? मदन पुरस्कारको मैले यहाँ प्रश्नमा अर्कै भने, जस्तो हाम्रो साहित्यिक पुरस्कारहरूको लिस्ट अलग छ, यो नवरत्नमा चाहिँ के भने हामीले विभिन्न क्षेत्रका महिलाहरूलाई प्रोत्साहन गर्नुपर्छ भनेर, जस्तो साहित्यसँग झन्डै झन्डै रिलेटेड हो, जस्तो सङ्गीतमा, संस्कृतिमा यी विषयहरूका, जस्तो हामीले बेटी बज्राचार्यलाई खोजेर ल्याएर दियौँ किनकि उहाँ नृत्यपट्टिको पहिलो पिएचडी गर्ने डाक्टर हुनुहुँदो रहेछ होइन। यस्ता प्रतिभालाई हामीले ताने ल्यायौँ, नेपाली भाषा, साहित्य, कला, संस्कृतिको उन्नयन विकासमा लाग्ने र योसँग खास गरी विशिष्ट महिलाहरू जसको तुलना अर्को कोही हुन सक्दैन, सकेसम्म त्यस्तालाई ल्याउने गर्यौँ। यहाँ न्युयोर्कमा बस्नुहुने हाम्रा कवि गजलकार आनन्द श्रेष्ठ, उहाँले कमेन्टमा हजुरलाई एउटा प्रश्न राख्नु भएको छ। दाजु लेकालीज्यूलाई एउटा प्रश्न सोधिदिनुहोस् न ज्योतिजी भन्नुभएको छ। उहाँको प्रश्न के छ भने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्षता नेपाल भन्दा बाहिर बसेका साहित्यकारहरू, प्रवासमा बसेका साहित्यकारहरू हुनै पर्ने भन्ने त छैन होला, तर विदेशमा बसेर नेपाली साहित्यलाई अझै उचाइमा लैजाने साहित्यकारलाई नेतृत्व गर्न दिनुपर्ने होइन र? नेपालभित्र बसेकालाई त नेपालभित्रै विभिन्न संस्थाहरू छन्। आनन्दजी मेरा मित्र हुन्, हामी नेपाल मुक्त प्रतिष्ठानमा सँगै छौँ, हामी संस्थापक हौँ। आनन्दजी तपाईँले राम्ररी बुझ्नु भएको छ, एकदमै राम्रो प्रश्न गरिदिनु हो, धेरैले लागेको पनि हो धेरैलाई। अब अमेरिकामा दर्ता भएको संस्था अन्तर्राष्ट्रिय लेखिसकेपछि नेपाल पनि अन्तर्राष्ट्रियमा पर्छ नम्बर 1, र यसको सुरुवातका दिनदेखि नै नेपालमा पनि यसलाई चाहिँ स्थापना गर्ने काम गरियो र 250 भन्दा बढी यसको सदस्यहरू पनि बनाइएको छ। झन्डै 100 सदस्य त केन्द्रले मात्र नेपालमा बनाएको छ भने 150 को हाराहारीमा हाम्रो नेपाल च्याप्टरले आफैले पनि बनाएको छ। र अहिले के छ भन्दाखेरि हामीले नेपाली साहित्यको समन्वय गर्दै, खास गरेर स्रष्टाहरूलाई समन्वय गर्दै एउटा अन्तर्राष्ट्रिय छाता सङ्गठन बनाउने यसको मेन उद्देश्य हो। र नेपाली साहित्यलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि हामी के गर्न सक्छौँ त्यो काम हामीले गर्ने हो। र नेपाली स्रष्टाहरूलाई उहाँहरूलाई सम्मान, पुरस्कार र उहाँलाई विभिन्न अवसरहरू अन्तर्राष्ट्रिय सम्मेलनहरूका माध्यमबाट होस् या प्रकाशनका माध्यमबाट होस्, त्यो अवसरहरू हामीले प्रदान गर्ने हो। र यो कुरोमा मलाई लाग्छ डायस्पोरा साहित्यको विकासको उन्नयनको लागि हामीले नेपालमा बसेर पनि जति गर्न सक्छौँ या यसलाई जसरी नेतृत्व दिन सक्छौँ, 3 चोटि वरिष्ठ उपाध्यक्षमा स्वीकार्न मिल्ने, अहिले 1 चोटि अध्यक्षमा चाहिँ स्वीकार्न नमिल्ने यो विधानले त कहीँ रोकेको छैन। भनेपछि केही साथीहरूले यो उठाउनु स्वाभाविक हो, तर के छ भने हामीले काम गर्दा सधैँ डायस्पोरा साहित्यको लागि केही काम गरिरहेका छौँ। हाम्रो अन्तर्दृष्टि प्रकाशन होस् या अरू प्रकाशनहरू होस्, हामीले सबभन्दा बढी महत्त्वका साथ डायस्पोरामा बस्ने साथीहरूलाई महत्त्व दिएका छौँ। र उहाँहरू यहाँ आउँदाखेरि पनि, नेपालमा आउँदाखेरि पनि उहाँलाई सार्वजनिक गर्ने, उहाँहरूका कृतिहरू प्रकाशन गरिदिने, उहाँहरूको कृतिहरूको विमोचन गरिदिने, उहाँहरूलाई अन्तर्क्रियामा राख्ने र उहाँहरूलाई विभिन्न फोरमहरूमा लगिदिने, यी सबै कामहरू नेपालबाटै भइरहेछ। त्यस कारणले यो भ्रम साथीहरूले एउटा चिर्दिनु पर्छ कि जस्तो एकचोटि 8 देखि 10 को अवधिमा चाहिँ कुमार बस्नेतले जापानबाट नेतृत्व गर्नुभएको थियो। यही मात्र हो, एउटा अमेरिका भन्दा बाहिर नेतृत्व गएको यही मात्र हो। र अब यो दोस्रो यो अवसर हो नेपालको लागि, र मैले पनि यति अवधिमा धेरै अनुभव गरेको छु। मलाई 3 चोटि वरिष्ठ उपाध्यक्षमा यहाँले स्वीकार्नु भएको छ, मेरो काम देख्नु भएको छ, मेरो हैसियत देख्नु भएको छ, र त्यो अर्थमा मलाई एकचोटि नेतृत्व गर्न दिनुहोस् र म डायस्पोरा साहित्यको उठानको लागि, समग्र नेपाली साहित्यको विकासको र उन्नयनको लागि म कति काम गर्छु, म यो 2 वर्षमा तपाईँहरूलाई उदाहरण भनेर देखाउँछु। आनन्द श्रेष्ठजी हाम्रा कवि गजलकार, उहाँलाई हजुरको प्रश्न जवाफले चित्त बुझेको हुनुपर्छ। प्रश्न गरिदिनु भएकोमा उहाँलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। आनन्दजीलाई मेरो पनि धन्यवाद।
यो साहित्य यस्तो एउटा विद्या, यस्तो एउटा क्षेत्र जसले समाजलाई सन्देश दिन्छ। साहित्य समाजको ऐना हो भन्छ, ऐना एउटा देखाउने। तीन-तीनजना अध्यक्ष पदमा प्रत्याशी हुने कुराहरू आएको छ। राधेश्याम लेकालीको एउटा गुट, गोवर्धन पूजाको एउटा गुट, हाम्रो भारती दिदीको एउटा गुट। अब यो गुटबन्दी होइन, यो कसरी यसलाई तपाईँले प्रश्न पारिदिनुहुन्छ? केही मेरा म गुट भन्दा पनि जस्तो म वरिष्ठ उपाध्यक्ष भएपछि मैले अब ब्याग फर्किने पछाडि फर्किने मेरो ठाउँ छैन कि म त अनशासकी छोडे जानुपर्छ हैन। म त्यो हैसियतमा छु र 3 चोटि भन्दा मैले 4 चोटि वरिष्ठ उपाध्यक्षमा रिपिट गर्न पनि मिल्दैन र त्यो हैसियतमा के एकचोटि अध्यक्ष खाएर आफ्नो यो अनुभवलाई अनुशासनमा अझ बढी योगदान गर्न सकौं भनेर मेरो उद्देश्य यो उम्मेदवारी हो। जहाँसम्म भारती गौतम दिदीजीको कुरा छ, अब उहाँ अचानकै आउनु भएको हो हैन, उहाँको कुनै उ थिएन, अचानकै उहाँले उम्मेदवारी दिनुभयो र गोवर्धन भाइ र हाम्रो एउटा सहकार्यमा हामी गइसकेका छौं र त्यसरी अब द्विपक्षीय मलाई लाग्छ निर्वाचन हुन्छ यहाँ। मलाई चाहिँ एकदम एउटा लालसा लोभ हजुरको कविता सुन्ने, किनभने मैले सुनिसकेको छु, फेरि पनि सुन्न चाहन्छु। त्यो हजुर कविता पनि राम्रो छ अनि हजुरको त्यो भाषण गर्नेको शैली, अनि अघि 2-4 जनाले मैले यो कार्यक्रम तयार गर्ने बेलामा पनि 2-4 जनासँग सरसल्लाह गरेको थिएँ, कविता सुनाउनु भन्नुस् है भन्नुभएको थियो। आज एक दुईवटा कविता सुन्नुपर्छ, एउटा कविता सुन्नुलाई होइन एकदमै हुन्छ, म सुनाउँछु। त्योभन्दा अगाडि एउटा मुक्त वाचन गर्छु। यो मेरो समयका घोडाहरू भन्नेबाट मालिक भन्ने शीर्षक छ यसको। मैले मुक्तकमा शीर्षक पनि दिने गरेको छु। ऊ केही जान्दैन तर आदेश फरमान गर्छ, ऊ योजनाविद होइन तर प्रस्ताव पेश गर्छ। ऊ केही जान्दैन तर आदेश फरमान गर्छ, ऊ योजनाविद होइन तर प्रस्ताव पेश गर्छ। विज्ञको दास हुन सकिन्छ बरु, विज्ञको दास हुन सकिन्छ बरु। ऊ कानुन जान्दैन तर संविधान मस्यौदा गर्छ, ऊ कानुन जान्दैन तर संविधान मस्यौदा गर्छ। हामी कहाँ यस्तैले राज गरेका छन् र त्यही सन्दर्भमा यो मैले लेखेको हो। मलाई वास्तवमा हजुरलाई मेरो कार्यक्रममा मैले विनम्र एउटा अनुरोध गरेर आमन्त्रण गरेको पनि यही हो। मलाई हजुर कविता पनि साह्रै मनपर्छ, त्यो शैली पनि यस्तो मजा लाग्छ, चस्स एकदमै हो। अब म एउटा यो आउँदैछ एउटा मान्छे भनेर यो मेरो अर्को संग्रह हो र यसबाट म एउटा संवेदनशील पोखरी भएको छु एउटा कविता वाचन गर्छु। यो संवेदनशील पोखरी भएको चाहिँ मैले नेपाल प्रज्ञा प्रतिष्ठानबाट चाहिँ कविता भन्ने एउटा पत्रिका निक्लिन्छ, त्यसमा प्रकाशित भइसकेको हो। एकान्त समयमा मनको बह भक्कानिएर आउँछ, नितान्त एक्लो छँदा एकाकीपनमा श्रद्धाले ओतप्रोत भएको भावना पीडामा अनुदित भएर आँसु हुने गर्छ। समयले हिर्काएको एउटा दृढ विश्वास आज छताछुल्ल भएर राजधानीको सडकमा बेवारिसे भएर पोखिएको छ। विश्वासको पहाडमाथि घातका खुट्टाहरूले निर्ममताका साथ टेकिरहेका छन्। समयको लाचार छाया बनेका मेरा दृढताहरूले कुनै प्रतिकार गर्न सकिरहेका छैनन्। जीवन मोहको अभिलाषाहरू च्यापेर समयलाई पछ्याउनुको विकल्प उशृङ्खलताका बेकाबु घोडाहरूमा समयको लगाम कस्न सकिएन। समयको उल्टै कोर्रा खाएर मान्छेको अनुहारमा संवेदनशील पोखरी बनेको छु। यति बेला फुलहरूको देशमा काँडाहरू पन्साइरहेछु। यति बेला निर्वाध मानवीय संवेदनाको निष्कपट रुन्चे आँसु भएको छु। अग्ला अग्ला शिखर बनेका मेरा उत्साहहरू कृष्ण भीरको पहिरो सरी हतोत्साहित त्रिशूली बगिरहेछ। षड्यन्त्रको पोखरी बनेको लुम्बिनी जस्तै बादल भित्रका हातहरूबाट म निश्वासी रहेको छु। यति बेला मलाई बेसरीसँग मेरो अस्तित्व समाप्त पार्ने दरिद्र भिडले कुर्ता पूर्वक थिचिरहेका छन्। यति बेला मलाई दरिद्रताका साथ सकुनीको जमातले निर्मम चितोर्दैछन्।
घातक नारायण हिटी प्रकरणको प्रपञ्च र जाल झेलमा रक्ताम्य अनुहारहरू यति बेला कथित पारिलो घाममा दरिद्रताहरू छोप्ने प्रयत्नमा छन्। यति बेला म भने आफ्ना दृढताहरूलाई बैशाखी लगाउन खोजिरहेछु। बादल जस्तै उड्न जानिएन, न त बादल जस्तै लुकाउन जानियो। यति बेला जुनको पीडालाई केवल अनुभूत गर्न सक्छु। म यति बेला पीडामै बाँच्न खोज्दैछु। म यति बेला पीडामै जीवन खोज्दैछु। म यति बेला पीडामै बाँच्न खोज्दैछु। म यति बेला पीडामै जीवन खोज्दैछु। एउटै। साह्रै सुन्दर सुन्दर प्रस्तुति। हजुर, धन्यवाद। खुब मन पर्यो। यहाँको नाम, खास नाम राधेश्याम गुप्ता। हजुर। पछाडि तल तपाईँले लेखाली लेख्नु भएको छ, के छ त्यसको होइन? यस्तो भयो 2000 हामीले पञ्चायत कालमा धेरै पीडाहरू सहनु पर्यो। जस्तो 2033 सालमा मेरो एसएलसी 32 सालको हो र 33 सालमा मैले इलाम क्याम्पस जोइन गरेँ र त्यहाँ चाहिँ एउटा प्रतियोगिता भयो, अन्तर क्याम्पस प्रतियोगिता भयो र म प्रथम भएँ। मेरो कविताको शीर्षक थियो म भित्रको मले रामको सन्तानहरू चाहन्छ, रावणको सन्तानहरू भस्म गर्न भन्ने शीर्षकै यति लामो थियो। र त्यो कविता फर्स्ट भइसकेपछि तत्कालीन त्यति बेलाको सिडिओ हुनुहुन्थ्यो हेमराज ग्यावाली, अहिले नागरिक दैनिकको उहाँ चाहिँ मालिक हुनुहुन्छ हैन। अनि उहाँ सिडिओ हुँदाखेरि पहिला त जजहरूलाई लानुभयो। त्यही दिन राजेन्द्र सुवेदी जो वरिष्ठ समालोचक हुनुहुन्छ, मेरो आदरणीय गुरु, अर्का मेरो आदरणीय गुरु धरणी गौतम, उहाँहरू जजमा हुनुहुन्थ्यो। उहाँलाई लगेर बयान गर्नुभयो उहाँले। र त्यसपछि भोलिपल्ट म क्लासमा पढिरहेको अवस्थामा क्लासभित्रैबाट सिभिलमा आएका पुलिसहरूले मलाई समातेर लगेर 2 दिनसम्म थुने। र त्यसपछि मैले 34 सालमा यो ढाकर भन्ने एउटा समसामयिक सङ्कलन मैले निकालेको थिएँ र इलाममा प्रेस थिएन, म झापामा आएर छाप्नु पर्ने थियो। बसन्त खड्काको ज्यूको प्रेस थियो, सूर्योदय पत्रिका उहाँले निकाल्नुहुन्थ्यो। त्यो प्रेसबाटै सारा सामग्री जफत गरेर, लीलाराज विष्ट त्यति बेला अञ्चल अधीश हुनुहुन्थ्यो, उहाँले सारा सामग्री मेरो जफत गरेर लगिदिनु भयो र मलाई पनि थुन्ने भनेर। अब 34 सालको काल रातिको समय थियो र त्यो भइसकेपछि पछि चाहिँ दिल्लीराम निर्विघ लगायत हैन धेरैजना हस्तीहरूले, ऋषिकेश शाहहरूदेखि लिएर बसन्त खड्काहरूदेखि लिएर धेरैले उहाँहरूको सहयोगमा चाहिँ मलाई थुन्ने काम गरिएन, तर मेरा धेरै सामग्री जफत गरेर राजाको फोटो छाप्ने शर्तमा मलाई ढाकर पत्रिका चाहिँ छाप्ने अनुमति दियो। म यो यहाँलाई देखाउन चाहन्छु। त्यति बेला यही हो। त्यति बेला यसरी दर्ता पनि हुन्थ्यो, यहाँ हेर्नु होला। र त्यति बेला अहिलेको जस्तो मासिक दैमासिक पत्रिकाहरू हुँदैन थियो, सामयिक सङ्कलन नै निकाल्न पर्ने हुन्थ्यो। र यसरी त्यो काल राति, र हरेक पटक कस्तो भने कविता वाचन गर्ने क्रममा उहाँले सेन्सरसिप लाउने, रातो चिनो लाउने, यो पढ्न नपाउने भन्ने, या यो कविता हुँदैन भने क्यान्सल गर्ने, यी सबै भयो। र पछि जन्म सङ्ग्रह 36 सालमा जुन भयो र त्योभन्दा अगाडि अझ इलाममा 35 सालमा त्यति बेलाका यो पूर्व मालेका कमान्डर हुनुहुन्थ्यो रत्नकुमार बान्तवा र बम बान्तवा, उहाँहरू मारिनु भयो। त्यसपछि झन् त्यो एकदम कालरात्रिको समय थियो र 36 सालको जनआन्दोलनमा हामीले चाहिँ गाउँ गाउँमा गएर त्यति बेलाको एउटा आवाजलाई बोकेर हामी गाउँ गाउँ पनि गयौँ। र त्यसपछि म आइसकेपछि, इलाम बजारमा आइसकेपछि त्यहाँ बस्न सक्ने स्थिति पनि भएन र त्यसपछि म विराटनगरमा आएँ र विराटनगरमा आएर मैले चाहिँ त्यहाँ पढेँ। त्यहाँ पनि त्यस्तै अवस्था थियो र त्यो अवस्थामा चाहिँ सबै साथीहरूले के सल्लाह दियो भने तँ इलामको होस्, लेखाली लेखाली भन्न थाले उनीहरूले। अनि लेखालीलाई मैले करेक्सन गरेर लेखाली बनाएँ। त्यो म आफैले राख्नुभन्दा पनि र रातो ज्याकेट म लाउँथेँ, कति साथीहरूले रेड ज्याकेट पनि भन्थे होइन विराटनगरमा। र 34 सालमा हुँदाखेरि त मैले धरानको, म यति बेला तपाईँ भएको हुनाले मैले त्यो भोटे पुलको त्यो फुटबल ग्राउन्ड पनि सम्झेको छु। म इलाम क्याम्पसबाट त्यहाँ फुटबल खेल्न पनि आएको थिएँ होइन। र त्यो एउटा काल रातिको समयमा अब अनि त्यसपछि अब जस्तो विभिन्न कविता वाचन हुन्थ्यो, खेलकुदको प्रतियोगिताहरू हुन्थ्यो। मेरो नामहरू छापिँदाखेरि राधेश्याम लेखाली भनेर छापिन थाल्यो र त्यसलाई मैले करेक्सन गरेर लेखाली बनाएँ र आजसम्म मेरो यही नाम नै पर्याप्त भइरहेछ। धन्यवाद हजुरलाई। एउटा जानकारी प्राप्त भयो, हामीलाई एउटा कुतूहलता थियो मनको। अब म फेरि यो प्रवासको साहित्यिक कुराहरूमै
आउँछु म टपिकमा। हजुर यहाँले पनि अहिले उठाउनु भएको थियो कुरा, यहाँको चाहिँ बजार व्यवस्था, यहाँ कृतिहरू छापिन्छन्, विमोचन हजुर हुन्छन्, तर बजार व्यवस्था भइसकेको छैन, त्यो व्यवस्था पनि गर्नुपर्ने छ भनेर यहाँले भन्नुभयो। हजुर अहिले केही समयपछि, पछिल्लो समयमा हजुर प्रवासमा साहित्यिक कृतिहरू प्रकाशित हुने, विमोचन हुने त्यो क्रम चाहिँ एकदम त्यसमा तीव्रता आएको छ। धेरैजना यस अर्थमा कतिपय अब स्तरको हिसाबले तल माथि, अब मिडियम होइन, 1 2 3 केही होला, तर पनि एउटा खुसी व्यक्त गर्नुपर्ने अवस्था के छ भने नेपाली साहित्य, नेपाली भाषा साहित्यमा प्रवासमा भएका नेपालीहरू धेरै उत्सुक छन्, हौसिएका छन्। केही समय उभारेर व्यस्त दैनिकीको बावजुद पनि त्यसमा लागिरहेका छन्, सृजनाहरू गरिरहेका छन्। तर त्यो विमोचन भएको बेलामा 15 20 50 60 कपी बिक्री हुन्छ अथवा पुसेल गरिन्छ, त्यसपछि थन्केर बस्छ, सिद्धियो। कसैले नेपालमा काठमाडौँतिर रत्न पुस्तक भण्डार, भोटाइटीमा होइन, कता कता पुस्तक पसलमा पनि राख्छन्। तर विशेष त म अमेरिकामा बसेको छु, मैले प्रत्यक्ष देखेको छु, यहाँबाट विमोचन भएर त्यो पुस्तकहरू चाहिँ जति बिक्री हुन्छ विमोचनको बेलामा, त्यसपछि घरमै थन्किन्छ। यहाँ कतै बजार पनि छैन, बिक्री वितरण गर्ने व्यवस्था पनि छैन। त्यसको लागि चाहिँ के सोच्नु भएको छ, कसरी गर्दा हुन्छ? होइन, यो सोच्ने मात्र मैले त गरिसकेको छु, धेरैलाई अहिले जानकारी गराउँदै पनि छु। जस्तो साझा प्रकाशनलाई हामीले उठाउने काम गर्यौँ। साझा प्रकाशन डुबिसकेको अवस्थामा थियो र त्यसलाई कोरामिन इन्जेक्सन हानेर जीवन्त तुल्याउने काम अहिले भएको छ र राम्रो काम अब सुरुवात हुँदैछ त्यहाँ। र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपाल च्याप्टरको तर्फबाट हामीले त्यहाँ एउटा एग्रिमेन्ट गरेका छौँ र त्यो एग्रिमेन्ट अनुसार चाहिँ जुनसुकै हाम्रा संस्थाहरूका कृतिहरू अनुशासनको सदस्यहरूका त्यहाँ चाहिँ उहाँले बिक्री वितरणको लागि लिनुहुन्छ र त्यसको नियमअनुसारको रोयल्टी पनि पाउनुहुन्छ। अहिले जस्तो कतारको विनोद खड्काज्यूकै ओला भन्ने अस्ति भर्खर आएको कृति थियो, केही अगाडि मात्र, त्यो हामीले नै यहाँबाट छापेका थियौँ। त्यो कृति अहिले त्यहाँबाट पाउन सकिन्छ। धेरैका कृतिहरू, एउटा दुईटा मात्र होइन, धेरैका। र हाम्रै अनुशासनका पनि कैयौँ प्रकाशनहरू अहिले त्यहाँ बिस्तारो जाने क्रम सुरु भइसकेको अवस्था छ। र साझा प्रकाशन एक मात्र नेपालको आधिकारिक विक्रेता हो र त्यसले आफ्नो शाखाहरू पनि अहिले अन्य देशहरूमा पनि लाने, कसरी लान सकिन्छ भनेर होमवर्क गरिरहेछ। त्यसले विभिन्न भाषाहरूमा कसरी नेपाली उत्कृष्ट कृतिहरूलाई प्रकाशन गर्न सकिन्छ भनेर त्यो काम पनि अध्ययन गरिरहेछ र त्यसमा हामीले पनि सहकार्य गर्न खोजिरहेछौँ। यी सबै हाम्रो साझासँग दोहोरो सम्झौतै भएको छ र कुनै पनि कृति विमोचनको बेलामा 10 20 50 कपी 100 कपी बेच्ने होइन। अब साझा प्रकाशनमा यहाँले दिनुहोस्, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज र साझा प्रकाशनको बिचमा सम्झौता भएको छ। त्यो सम्झौता अनुसार उहाँले त्यो बिक्री वितरणको लागि त्यो कृति लिनुहुन्छ। साझा प्रकाशनले प्रकाशित गर्ने, कृति प्रकाशित गर्ने र बजार व्यवस्थापन गर्ने, बेचिदिने कामहरू गर्छ, त्यो छुट्टै कुरा हो। सबैको कृतिहरू साझा प्रकाशनले छापिदिँदैन नि। साझा प्रकाशनमा नछापिएका, आफ्नो हिसाबले छापिएका, त्यसको पनि आफ्नो बाध्यता छ होला होइन, बाध्यता छ होला। अब त्यसलाई चाहिँ कसरी बजार व्यवस्थापन गर्ने, बिक्री वितरण गर्ने, हरेक पाठकहरूको हात हातमा पुर्याउनलाई प्रोत्साहित गर्ने, उत्साहित गर्ने अन्यशास अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले के कस्तो भूमिका खेल्न सक्छ, के कस्तो भूमिका खेलिरहनु भएको छ अथवा खेल्ने सोच छ, मैले जान्न चाहेको छु। सबभन्दा त के छ भने, मैले योभन्दा अगाडिका इन्टरभ्यूहरूमा भन्ने गर्छु, एउटा लेखक पटक पटक मर्छ। जस्तो उसले काम छोडेर आफ्नो लेखनलाई निरन्तरता दिनु पर्यो। त्यो लेख्ने समय र लेख्नको अगाडि धेरै कृतिहरूको अध्ययन पनि गर्नुपर्ने हुन्छ। त्यस्ता अध्ययन गर्ने क्रममा धेरै कृति किन्नु पनि पर्ने हुन्छ र त्यसपछि उसले त्यो छाप्नको लागि सम्पादन गर्नुपर्छ। त्यो सम्पादनमा थोर बहुत खर्च हुन्छ। त्यसपछि उसले टाइप गराउनु पर्यो, डिजाइन गराउनु पर्यो, प्रेस छाप्नु पर्यो। त्यहाँसम्म पुग्दा उसले धेरै खर्च गरिसक्नुपर्ने अवस्था हुन्छ। त्यसपछि कृति त आयो, त्यसको विमोचन कार्यक्रमको खर्च पनि बेहोर्नु पर्ने हुन्छ। त्यसपछि त्यसलाई प्रचार प्रसार गर्नुपर्ने हुन्छ र त्यसपछि अझ पुरस्कारसम्म पुग्नुपर्ने हुन्छ। र यहाँ पुरस्कारसम्म पुग्दाको अवस्थासम्म एउटा लेखक पटक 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 मर्छ। यो मैले बारम्बार भन्ने गरेको छु। र यस्तो लेखकहरूले के भूमिका खेल्छ बचाउनको लागि?
मर्छ, सरी तर हामीले त सुनि बचाउनु। हजुर, अब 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 अवस्था कस्तो छ भने एउटा लेखकलाई धेरै संस्थाहरू खोलेका छन् संरक्षण गर्नको लागि, प्रोत्साहन गर्नको लागि, उत्साह प्रदान गर्नको लागि, अवसरको लागि धेरै सङ्घ संस्था खोलेका छन् र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालमा पनि छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज जापानमा पनि छ, त्यस्तै विश्वका विभिन्न अस्ट्रेलिया चारवटै महादेशमा हाम्रो उपस्थिति छ र चारवटा महादेशमा अहिले 50 वटा देशमा जुन हाम्रो उपस्थिति छ, यतिका संस्थाहरू यहाँ सम्झिनुहोस् अहिले 1500 भन्दा बढी हाम्रो आजीवन सदस्यहरू हुनुहुन्छ। 1500 भन्दा बढी आजीवन सदस्य र अन्य संस्थाहरूलाई पनि हामीले समेट्नुपर्ने हुन्छ र त्यो क्रममा सबैको कृतिहरू अनुशासनले प्रकाशन गर्न सक्दैन। यसको एउटा क्राइटेरिया पनि हामीले बनाउनु पर्ने हुन्छ र त्यो क्राइटेरिया अनुसार हामीले काम गर्दै जाँदाखेरि अब कस्तो हुन्छ भने सामूहिक कृतिहरूमा हामीले बढी जोड गरेका छौँ। जस्तो उदाहरणको लागि हामीले जस्तो अघि मैले 20 वटा कथाहरूको उदाहरण दिएँ हैन। अब या छानिएर आएका उत्कृष्ट कृति कुनै छ भने त्यसलाई बजारमा लाने हुन सक्छ ताकि संस्थाको पनि एउटा गरिमा र त्यसको उच्च रहोस्, अस्तित्व रहोस् हैन। र उहाँहरूको बजारीकरणको लागि हामीले मैले भनिहालेँ साझा प्रकाशनसँग हामीले सम्झौता गरिसकेका छौँ। अब त्यसको प्रचार प्रसारको लागि अब हाम्रो वेबसाइटलाई अझ व्यवस्थित, अझ मर्यादित वेबसाइटलाई एउटा सबैको पहुँच पुग्ने, टोटल इन्फर्मेसन त्यसमा जाने, यी सबै कामहरू पनि हामी गर्न लागिरहेको छौँ। अहिले नयाँ टिमले काम गर्दैछ, त्यो एउटा टिमलाई हामीले जिम्मा दिएका छौँ, त्यसको हामीले भुक्तानी पनि गरिसकेको अवस्था छ र वेबसाइटमा मार्फत पनि हामी जान सक्छौँ। र हामीले अर्को के पनि गर्दैछौँ भन्दा विभिन्न च्याप्टरहरूको आफ्नो आफ्नै वेबसाइटहरू छन् र केन्द्रको वेबसाइटसँग लिङ्क गराएर अनि त्यसलाई चाहिँ हामीले लान सक्यौँ भने र त्यसपछि हरेक सदस्यहरूको इन्डिभिजुअल वेबसाइट एउटा बनाएर त्यसलाई पनि लिङ्क गराउन सक्यौँ भने अनि त्यसको प्रचार प्रसार र उमा चाहिँ व्यापकता आउँछ भन्ने हामीलाई लागेको छ। हामीसँग धेरै समय छैन, हामी धेरै समय लिइसकेका छौँ। एक दुईवटा प्रश्न चाहिँ बाँकी छ, कमेन्ट आएको पनि छ। होइन, यहाँ किशन धामीजीले धेरै धेरै धन्यवाद। टुटुलको.com लाई निजी नाममा निजी पुरस्कारको उठानका लागि तर भरपर्दो उत्तर आएन भन्नुभएको छ। मैले अघि नै यसको किशनजी धामीजी भर्खरै अहिले पनि मैले बजार व्यवस्थापनको जुन प्रवासमा भनेको अहिले मैले भन्नु पनि यही लागेको थियो, यो मैले पनि उत्तर पाइनँ। मैले हजुरले धेरै अन्तर्राष्ट्रिय संस्थाहरू छ, वेबसाइट के भन्नुभयो, त्यो अलमलिने कुरा हो। मैले खालि के भन्नु खोजेको भने अघि त्यही भएर मैले प्रश्न सोधेको थिएँ, पुरस्कार कसले पाउँछ? अन्य शासकको सदस्य भएकोले मात्रै पाउँछ कि सदस्य नभएकाहरूले पनि जसले राम्रो उत्कृष्ट सृजनाहरू गरेको छ उसले पनि पाउँछ, बाहिरबाट पनि पाउँछ भन्नुभयो यहाँले। मैले अहिले भन्नु खोजेको हरेक महिना जस्तो यहाँ किताबहरू प्रकाशित भएको छ। अहिले भर्खर पनि नदिया लहर भन्ने हाम्रो नदिया लिबाङको कविता सङ्ग्रह प्रकाशित भएको छ। त्यसभन्दा अगाडि त्यो सङ्ग्रहमा भित्रको चितकार भन्ने कविता यति उत्कृष्ट छ कि अब के कुरा गर्ने। मैले त उहाँलाई एकदमै त्यो उत्कृष्ट कवितालाई हरेक नेपाली साहित्यसँग चासो सरकार राख्ने पाठकहरूको हात हातमा पुर्याउने अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले के भूमिका खेल्न सक्छ त? ऊ एक्लै त सक्दैन। संस्था ऊ त इभन ऊ त संस्थामा पनि सम्बद्ध छ, सदस्य छ। अन्य शासनले चाहिँ के रोल खेल्छ त? त्यो किताब चाहिँ सबैलाई पुर्याइदिने, उसलाई सहयोग गर्नलाई के भूमिका खेल्न सक्छ? मैले राखेको प्रश्न थियो। अब त्यसको लागि त बिक्री वितरण केन्द्रले नै काम गर्न सक्छ। अन्य शासनले बिक्री वितरणको केन्द्रको काम पनि गर्ने हो भने अन्य शासनले अरू काम गर्न सक्दैन, त्यो व्यापारी भएर जान्छ। फेरि त्यहाँ नाफा घाटाको खेल हुन्छ हैन। त्यसले गर्दाखेरि नै हामीले साझा प्रकाशनसँग सम्झौता गर्यौं। साझा प्रकाशन मार्फत हाम्रा चाहिँ सदस्यका कृतिहरू त्यहाँबाट बिक्री वितरण हुन सक्छ मैले भनिरहेको छु। र त्यसको प्रमोसन हजुर नदियाजी अहिले नेपाल आउनु भने अन्तर्क्रिया राख्न प्रमोसनको लागि अहिले एउटा उच्च स्वरले प्रशंसा गर्नुभयो हजुरले। त्यहाँ आफ्नो एउटा समीक्षा पनि गरिदिनु भएको थियो, हामीले हेर्यौं। त्यो कवितालाई, त्यो कविता सङ्ग्रहलाई अब साझा प्रकाशनसँग जोडेर गर्ने चाहिँ कसरी मिलाउनु छ होला भन्ने शासनले? किन त्यो संस्था हो नि, संगठन हो नि, हामीलाई गर्ने भनेकै संगठनले हो नि। त्यही भएर त हामी संगठनप्रति आबद्ध हुन्छौँ। सदस्यहरूको हकितको लागि नै काम गर्नलाई हामी आउने हो हैन। सदस्यहरूको हकित, उहाँहरूको प्रमोसन, उहाँहरूको सम्मान आदिका लागि हामीले काम गर्ने हो।
र मैले त्यही भने अहिले जस्तो बिक्री वितरणको हकमा चाहिँ साझा प्रकाशन मार्फत उहाँले एउटा गरेर सम्झौता गर्नु भने या हामीलाई पठाइदिनु भने हामीले सम्झौता गरिदिएर उहाँको बिक्री वितरण त्यहाँ हुन सक्छ। अर्को कुरो रह्यो यो पुरस्कार सम्मानहरूको आदि इत्यादिको लागि हरेक संस्थाको आफ्नो क्राइटेरिया हुन्छ। कसैले अब कृति माग्छन्, जस्तो हामीले नै उत्कृष्ट पुस्तकको लागि कृति माग्छौँ। यो आउने डिसेम्बर महिनाभित्रसम्म प्रकाशित कृतिहरूलाई हामीले अब आउने पुरस्कारमा राख्छौँ। अब त्यहाँ पनि पठाउनु सक्नु पर्यो, मदन पुरस्कारमा पठाउन सक्नु पर्यो या अरू विभिन्न पुरस्कारहरू छ त्यहाँ पठाउन सक्नु पर्यो। र रह्यो त्यसको प्रमोसनको लागि, अब जस्तो प्रमोसन भनेपछि विमोचन उहाँको भव्य भएको छ न्युयोर्कमा। नेपालबाट पनि धेरैजनाले एकदम प्रशंसा गरेर गरेका छौँ, किनभने कृति नै राम्रो छ, कविता नै राम्रो छ। कविताले जीवन बोलेको छ क्या, त्यहाँ कविताले कोर्रा हानेको छ क्या हाम्रो समाजलाई। हाम्रो विकृत र विसङ्गतिमाथि यति राम्रो प्रहार गरेको छ। साँच्चै एउटा कवि भनेको त्यो हो। कविले त्यो हिँड्दाखेरि बाटोमा हिँड्दै गरेको सानो कमीलाई पनि देख्न सक्नुपर्छ र त्यसको ज्यान बचाउन सक्नुपर्छ। कविले त्यो टुसा पलाएको त्यो फुलको सानो बिरुवा छ भने पनि त्यसलाई नकुल्चिकन हिँड्न सक्नुपर्छ। कविले अरूको चित्त दुखाउने कुरा गर्नु हुँदैन। कवि भनेपछि मानवीय एउटा स्वभाव हुन्छ कविमा। जब त्यो स्वभाव कुनै कविमा आउँछ भने त्यो नदियामा आएको छ र त्यो नदियाको मैले त्यो हैसियतमा प्रशंसा गरेको थिएँ। टुटुलको.com सङ्गीत श्रृङ्खलाको एउटा प्रस्तुतको हिसाबले म हजुर एउटा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको माथिल्लो ओहदामा हुनुहुन्छ, अहिले उपाध्यक्ष हुनुहुन्छ, अब अध्यक्षमा उठ्दै हुनुहुन्छ, नेपाली च्याप्टरको अध्यक्ष हुनुहुन्छ। यहाँलाई शुभकामना पनि दिइसकेको छु, सम्भवतः विजय पनि हुनु होला। मैले चाहिँ यहाँलाई जोरदार अनि विनम्रतापूर्वक एउटा अनुरोध के गर्छु भने नदिया लिबाङ जस्ताका कृतिहरू चाहिँ सबै पाठकहरूको कमसेकम प्रवासमा बस्ने कि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेकै अन्तर्राष्ट्रिय नेपाल बाहिर बस्ने प्रवासमा बस्ने साहित्य कर्मीहरूको लागि चाहिँ हकितमा काम गर्ने संस्था हो। त्यो भएर खुलिएको संस्था हो, सङ्गठित। त्यो सङ्गठनले चाहिँ नदिया लिबाङका नदिया लहर जस्ता कविता सङ्ग्रह लगायत अन्य सर्जक स्रष्टाहरूको कृतिहरू हरेक पाठकहरूको हातमा पुग्ने एउटा बजार व्यवस्था मिलाउने त्यो चाहिँ गर्न सकोस् र सम्भव भयो भने यसमा म थोरै गरेँ। जस्तो हामीले एउटा सफ्टवेयर खोजिरहेको छौँ। म अस्ति जापान जाँदाखेरि पनि त्यहाँ कुरा गरेँ। नेट टिभी भन्ने छ त्यहाँ एउटा ग्रुप, होइन, उनीहरूले नेट मार्फत चाहिँ टेलिभिजनहरू चलाउनुहुन्छ। उहाँहरूको जापानमा मात्रै 1 लाख ग्राहक रहेछन्, नेपालमा पनि धेरै बढिसके, अस्ट्रेलिया अमेरिका धेरै ठाउँमा छ, होइन। कमल अधिकारीज्यू त्यसको सिओ हुनुहुन्छ उहाँले। र त्यो ग्रुपको त्यो एउटा प्राविधिक ग्रुपसँग म अस्ति बसेको थिएँ। मैले एउटा सफ्टवेयर कस्तो खोजिरहेको छु भने जस्तो हामीले यो जस्तो उदाहरणको लागि ब्रिटिस गोर्खा यो किताब छ, यो मैले नै सम्पादन गरेँ हो, है। मैले र महेन्द्र विष्ट हुनुहुन्छ पूर्व पत्रकार महासङ्घका अध्यक्ष, हामी दुईजनाले सम्पादन गरेको हो। यो ब्रिटिस गोर्खा सम्बन्धी सम्पूर्ण विवरण यसमा छ। जस्तो यो कृतिलाई हामीले PDF फाइल बनाएर हाल्यौँ भने अहिलेको सिस्टममा के छ भन्दा यसलाई डाउनलोड गरेर पढ्न मिल्छ, सर्टेन पे गरेर जति यसको राखिएको छ। तर मैले खोजेको के छ भने यो डाउनलोड गर्न नमिलोस् र यसलाई 15 दिन या 1 महिना या कति दिनको लागि उसले पे गर्ने हो, त्यति दिन मात्र उसले चाहिँ हेर्न सकोस्। र त्यो भने एउटा लेखकले राम्रो रोयल्टी सङ्कलन गर्छ र राम्रो जीवनयापन गर्न सक्छ। किन आर्थिक हिसाबले पनि एउटा लेखक कवि बलियो भएन भने उसले केही पनि गर्न सक्दैन। अहिले नदियाजीसँग त्यो लेखेर मात्र के गर्ने, त्यो प्रकाशन गर्ने हैसियत नभएको भए उहाँको यो जुन खुबी थियो त्यो खुबी त हामी देख्न पाउने थिएनौँ। कैयौँ लेखक कविहरू होला सिरानी हालेर बसेका छन् आफ्ना कविताहरूलाई। त्यसकारणले लेखक कविहरू आर्थिक हिसाबले पनि समृद्ध हुनुपर्छ भनेर त्यो क्रममा चाहिँ मैले PDF फाइलको जुन यो नेटमा गएर पढ्न मिल्ने हिसाबको जुन प्रविधि छ मैले त्यो खोजिरहेको छु। र त्यो हुने बित्तिकै के हुन्छ भन्दा हामी त्यसलाई नेट मार्फत बाहिर लान सक्छौँ र विश्व बजारमा लान सक्छौँ। र नदियाजीको कृतिहरू मैले अस्ति पनि भनेको छु विभिन्न भाषामा अनुवाद पनि हुनुपर्छ अब। र उत्कृष्ट कृतिहरू सबै भाषामा अनुवाद भएर गयो भने अनि त्यसले चाहिँ एउटा उचाइ पाउँछ, त्यसले एउटा पाउँछ। जस्तो अस्ति किशन सिंह धामीको बङ्गालाहरू, होइन, एकदमै राम्रो कृति छ। अब त्यो एउटा विमोचन भयो, त्यतिमा मात्र सीमित हुनु हुँदैन।
जस्तो हामीले केही कृतिहरू चाहिँ के गर्ने पनि गरेका छौँ भने हाम्रो अन्तर्दृष्टिहरू प्रकाशन हुन्छ, त्यो अन्तर्दृष्टिहरूमा चाहिँ हामीले समीक्षाहरू राखिदिने गरेका छौँ। जस्तो यो मैले 56 सालमा प्रकाशित गरे के अरे सम्पादन गरेको अन्तर्दृष्टि, धेरै अगाडिको होइन। जस्तो अब यो केही अगाडिको हो होइन। जस्तो यसमा पनि यहाँले हेर्नु भने हामीले धेरैवटा कृतिको चाहिँ समीक्षा राखेका छौँ विभिन्न व्यक्तिहरूलाई लेखाएर। हामीले गर्ने प्रमोसन भनेको यही हो। र प्रमोसन भनेको के हो भन्दाखेरि उत्कृष्ट रचना कृतिहरू छन् भने त्यसलाई चाहिँ विश्व, जस्तो अहिले नीलम कार्की निहारिकाकै आयो नि होइन, यो योगमाया। योगमाया एउटा यस्तो कृति हो, अहिले धेरैले योगमायाको बारेमा लेखिसकेका छन् र धेरैले लेखिसकेपछि नयाँ कुरो लिएर आउनु भनेको नीलमको लागि चुनौती थियो र यसमा उनी सफल भइन्। र एउटा लेखकले अहिले पहिला जस्तो एउटा कोठामा बन्द कोठामा त्यो सोचेर लेख्ने चलन हराएको छ। फिल्डमै गएर, फिल्डमै अध्ययन गरेर, फिल्डमै अनुभव गरेर, फिल्डमै सम्पूर्ण इभेन्टहरू कलेक्सन गरेर अनि लेख्ने अहिले चाहिँ नयाँ परिपाटी आएको छ। नीलमले कैयौँ महिना कैयौँ दिन चाहिँ भोजपुरमा त्यो विराटनगरमा गएर दुःख गरेर उनले लेखिन्। अब यस्ता कृतिहरू आउनुपर्छ। जस्तो अहिले साझा प्रकाशनहरूले पनि अन्य शाखाका धेरैका कृतिहरू आउन थालेका छन्। हिजो अस्ति मात्र किर्सु छेत्रीको आयो, त्योभन्दा अगाडि गीता खत्रीज्यूको आयो होइन। धेरैको कृतिहरू आइरहेछन् नि अहिले। अब मसँग हजुर, मसँग 3वटा प्रश्न बाँकी छ। अब हामी अलि संक्षेपमा छोटोमा गरिदिनु होला, किनभने हामीसँग समय छैन। हामीले यो अब कार्यक्रम अब समापन गर्ने बेला हो। म एउटा कमेन्ट लिन्छु। हाम्रा न्युयोर्कमै बस्नुहुने, कोलोराडोमा बस्नुहुन्छ कवि भूपेन्द्र महत, उहाँको प्रश्न छ यहाँलाई। प्रश्न भन्दा पनि उहाँको एउटा विचार हो यो। सरी, यो आसन ग्रहण, अमुक पात्रको स्तुतिगान, अझै पचाउन नसकिने व्यक्तित्वको मान सम्मान, उपस्थित साहित्य सर्जक भन्दा व्यासमा आसीन व्यक्तित्व बढी हुने प्रचलनले प्रशय पाएको देखिन्छ। अनि फलानो ढिस्कानोको सम्बोधनमा समय खर्चिने पारम्परिक चलन पनि छ, जसले वास्तविक स्रष्टा आफ्नो सृजना सुनाउनबाट वञ्चित भएका धेरै कार्यक्रमको मुख दर्शक पनि म पनि भएको छु। के सिधै विषयवस्तुमा प्रवेश गरेर विशुद्ध साहित्यिक कार्यक्रम बनाउन सकिँदैन भन्ने उहाँको एउटा अब गुनासो, जिज्ञासा, अब विचार। होइन, अहिले एउटा नयाँ ट्रेन्ड पनि चलेको छ। जस्तो उमा चाहिँ कार्यक्रममा थोरै संख्याको उपस्थिति भयो भने ड्यासमा थोरै राख्ने या नराख्ने चलन पनि आएको छ, नम्बर 1। र हलमा धेरै मान्छे खचाखच भयो भने ड्यासमा धेरै मान्छे रदिने चलन पनि आएको छ, नम्बर 2। नम्बर 3मा एकैजना पनि नराखिकन जो वक्ता हो ऊ मात्रै जाने भन्ने पनि त्यस्तो पनि छ। जस्तो कोरियामा हामीले त्यो प्रयोग गरेका थियौँ। कोरियामा हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एसिया क्षेत्रीय समितिको कार्यक्रम गर्दाखेरि कविहरूको कविता वाचन थियो र कविता वाचनको क्रममा हामीले के गर्यौँ भन्दा एउटा पोडियम थियो र कविले कविता पढ्थे र त्यसपछि पढ्ने 2 जना कविलाई हामीले 2टा कुर्सी राखिदिएका थियौँ र उहाँले फेरि पढिसकेपछि नयाँ 2 जना लगेर राख्ने चलन थियो। एउटा त्यो पनि छ। अर्को कुरो, जस्तो स्टेजमा सांस्कृतिक कार्यक्रम पनि राखिया छ या भिजुअल देखाउने कार्यक्रम राखिया छ भने त्यो मञ्चमा नराख्ने, सबैलाई तल राख्ने चलन पनि छ। यस्ता धेरै कामहरू अन्य शासकले, जस्तो पर्थमा पनि हामीले त्यो अभ्यास गरिसकेका छौँ हैन। र अब यी कुराहरू भनेको चाहिँ परिस्थिति हेरेर, कार्यक्रमको स्तर हेरेर, कार्यक्रमको महत्त्व हेरेर, कार्यक्रमको डिजाइन हेरेर गर्ने कुराहरू हो हैन। र यहाँले भन्नुभयो जस्तै औपचारिकताका लागि साँच्चै महजी तपाईसँग मेरो, तपाईँ हामी पूर्व परिचित पनि हो। एउटा के भने औपचारिकता, फल्ना संस्थाबाट पनि फल्ना आएको छ राखिदिउँ न मञ्चमा, होइन फल्ना त एकदम राम्रो पत्रकार हो राखिदिउँ न, होइन फल्ना त राम्रो कलाकार हो राखिदिउँ न। यो भागबण्डाले साँच्चै भने वास्तवमा तपाईँले भने जस्तै एउटा चुस्त दुरुस्त देखिँदैन। तर कतिपय बाध्यताहरू पनि हुन्छ संस्थाका हैन। ती पनि हामीले लालगोपाल सुवेदी हाम्रो एकजना हाम्रो साहित्यिक कर्मी हुनुहुन्छ, लालगोपाल सुवेदीजीले भन्नुहुन्छ, अनेशासन नेपाल च्याप्टरको सक्रियतामा आजसम्म कति कृति प्रकाशित भएका छन्? झन्डै 40 वटा कृतिहरू प्रकाशित रहेका छन्। प्रश्न गर्ने उहाँहरूलाई मेरा मित्र हुनुहुन्छ, उहाँ पनि आउनु भएको थियो नेपालमा। उहाँलाई हामीले सम्मान पनि गरेका थियौँ। उहाँका 7 वटा कृतिहरू हामीले
विमोचन पनि गरेका थियौँ। उहाँलाई थाहा छ धेरै नेपाल च्याप्टरको बारेमा धेरै कुराहरू र अब सङ्ख्या चाहिँ जरुरत दुईटा प्रश्न छ छोटो छोटो। यो मैले अघि केही व्यक्तिहरूसँग सोधेर उहाँहरूको चाहिँ प्रश्न मैले सामसामै नाम चाहिँ उल्लेख नगर्नु भन्ने हिसाबले, अन्यशास्त्रमा आर्थिक सहयोग गरेको कारणले तर साहित्यमा खासै योगदान गर्न नसकेको र साहित्यलाई राम्रोसँग बुझ्न नसकेको व्यक्तिहरूलाई उनीहरूको प्रभाव हेरेर, सामाजिक प्रभाव हेरेर पनि संस्थामा पद दिने गरिएको छ, यो जनगुनासो छ। के भन्नुहुन्छ तपाईँ? अब अहिले चाहिँ यसलाई विधानले रोकेको छ। होइन, सदस्य बनाउने कुरालाई चाहिँ विधानले रोकेको छ। अब साहित्यिक नै हुनुपर्छ हैन। अब के हुन्छ भने कुनै पनि संस्थाको दाता भनेको देउता बराबर हुनुहुन्छ हैन। किन दाताले पैसा दिनु भएन, स्रोत दिनु भएन भने कहिलेकाहीँ संस्था चाहिँ अप्ठ्यारोमा जान्छ। र जस्तो उहाँ दाताहरूलाई सम्मान गर्नुपर्छ। जस्तो मैले उदाहरणको लागि मैनाली कथा पुरस्कारकै कुरा गरौँ, मैले कहिले पनि त्यो थैली चाहिँ आफ्नो हातबाट दिइनँ क्या, दातालाई नै बोलाएर दाताको हातबाट दिएँ। अब दाता आउनु भएन भने त्यो अवस्थामा मात्रै हामीले दिने, नत्र भने त्यो एउटा त्यसरी सम्मान गर्न सकिन्छ दातालाई। एउटा उहाँलाई मञ्चमा राखेर एउटा माला लाउन सकिन्छ दातालाई। र पदीय दायित्वको जुन कुरा आयो, पदीय दायित्वमा चाहिँ यो साहित्यिक संस्था हो। साहित्यिक संस्थामा साहित्यिक संस्था भएको हुनाले साहित्यिक व्यक्तित्व भएकै हैसियतमा त्यसले नेतृत्व गर्नुपर्छ भन्ने पक्षमा छु। अहिले चाहिँ अलिकति चित्त बुझ्यो मलाई, यो कुरा चाहिँ चित्त बुझ्यो अलिक। यहाँले पनि गर्नु होला पछि आफ्नो नेतृत्वमा संगठन भयो भने हैन। र नभए पनि अब हामी पदमै बसेर मात्रै सबै काम गर्न सकिने होइन, पदमा नरहँदा पनि गर्न सकिन्छ। अब यहाँले त्यत्रो धेरै पदहरू, धेरै कामहरू होल्ड गर्नु भएको छ, धेरै समय योगदान गर्नुभएको छ साहित्यमा, धेरै पुस्तकहरू प्रकाशन गर्नु भएको छ, धेरै साहित्यिक पत्रिकाहरूमा इन्भल्भ हुनुभएको छ, धेरै योगदान छ। खालि अहिले मैले यहाँको मुखबाट एउटा प्रखर व्यक्तित्वको रूपमा हामीले सुन्न र सुनाउन चाहेको मात्रै हो। यहाँबाट मैले उकाल्न, यहाँको मुखबाट मैले उकाल्न खोजेको मात्रै, प्रयत्न गरेको मात्रै हो। अब एउटा अन्तिम प्रश्न, कतिपय यो प्रवासमा के छ भनेदेखि अलिकति आफू नाम चलिसकेको, एक दुईवटा पुरस्कार पाइसकेको, एक दुईवटा किताब छापिसकेको, एक दुईवटा सङ्घ संस्थामा अथवा पत्रिकामा केमा सम्बद्ध भइसकेको व्यक्तिहरू चाहिँ अरू आउने कविहरूलाई त्यति गर्दैन, प्रोत्साहित गर्नुपर्ने ठाउँमा हतोत्साही गर्छन्। यस्तो पनि कविता हुन्छ, यस्तो पनि कवि हुन्छ भनेर सिधै त्यो सभा समारोहमै मजाले भनिदिन्छ, ताकि उसले भोलिपल्टदेखि कविता लेख्न नै हिम्मत गर्न नसकोस्। एउटा कविता लेखेको छ, दुईटा लेखेको छ, कवि भनी हिँड्छ भन्छ। मैले यहाँसँग जिज्ञासा के राख्न खोजेको भने कवि लेखकको परिभाषा के हो, कसलाई हामीले कवि भन्ने, कसलाई लेखक भन्ने, र आउँदै गरेका नेपाली साहित्यमा चाहिँ एउटा हौसिँदै गरेका सृजनशील व्यक्तित्वहरूलाई, हतोत्साही गर्ने व्यक्तिहरूलाई के भन्नुहुन्छ? यहाँको मन्तव्य। अब मेरो विचारमा चाहिँ के छ भन्दाखेरि, जस्तो कवि हुनलाई धेरै हजारौं कविता लेखिरहनु पर्दैन, एउटै कविताले पनि पुग्छ। अहिले निरा शर्माको बा लाखौं लाखले हेरिरहेका छन्। हजुर, त्यो विभिन्न भाषामा अनुवाद भएर जानुपर्छ भनेर मैले स्वयं आफैले निरालाई बहिनीलाई अस्ति मैले भनेको थिएँ। अब तिमी आमाको बारेमा त्यस्तै कविता लेख पनि भनिरहेको छु मैले। कवि हुनलाई धेरै कविता चाहिँदैन, उत्कृष्ट कविता चाहियो, मन छुने कविता चाहियो, प्रभाव पार्ने कविता चाहियो हैन। समाजलाई कोर्रा हान्ने कविता चाहियो, राजनीतिलाई कोर्रा हान्ने कविता चाहियो, हाम्रा विकृति र विसङ्गतिमा कोर्रा प्रहार गर्ने कविताहरू चाहियो हैन। त्यस्तो कविता एउटै मात्र कसैले लेखेछन् ऊ कवि हो। त्यसकारणले कविलाई एउटा अर्को कविले सम्मानै गर्नुपर्छ, उसलाई हसोसाई गर्नुभन्दा पनि प्रोत्साहित गर्नुपर्छ। अझ नयाँ आउनेहरूलाई त साँच्चै एकदमै राम्रो लेख्दै हुनुहुन्छ, यस्तै लेख्नुस्, अलिकति यहाँ चाहिँ बरु यसो गर्नुस् भनेर सुझाव दिन सक्नुपर्छ, हतोत्साही गर्नु हुँदैन। मेरो अहिले सिद्धान्तमा अहिलेसम्म मैले कसैलाई हतोत्साही गरेको छैन। बरु म खालि के चाहिँ भन्छु भने, तपाईँ लेख्नुहुन्छ 20 वटा कविता लेख्नुभयो अनि तुरुन्त किताब छाप्ने तयारी गर्नुहुन्छ, यो हतार चाहिँ नगर्नुहोस्। कमसेकम तपाईँ आफैले त्यो कविता 3 चोटि रिराइट गर्नुहोस्। अहिले सम्पादनको
चलेको छ, सम्पादनले कस्मेटिक दिने हो, त्यसलाई बान्की पार्ने हो, राम्रो दिने हो, अनुहार बनाउने हो हैन। त्यसका विकृति र विसङ्गति त्यसका केही नराम्रा कुराहरू छ भने फाल्ने हो, या रिपिट भएका कुराहरू फाल्ने हो हैन। तल माथिका कुराहरू माथि तल मिलाउने हो, सम्पादन भनेको त्यही हो। त्यति चाहिँ गराउनुहोस् र त्यसपछि मात्र कृति निकाल्नुहोस् भन्छु म। र अहिले जुन अनि अलिकति मलाई अर्को पनि एउटा छ, अहिले अरूको बारेमा नपढ्ने छ। जस्तो आफ्नो एउटा समकालीन जो अहिले फेसबुकमा धेरै देखिन्छन्, उनीहरू नै महान हुन्, उनीहरू नै हुन्, तर अरू कविहरूको बारेमा जस्तो कृति खोजेर पढ्ने, लाइब्रेरी जाने, यो सिस्टम चाहिँ हराएको छ। र आफूभन्दा ठुलालाई आदर गर्नुपर्ने जुन अवस्था छ, त्यो अवस्थामा पनि अलिकति थोरै कमी आएको हो कि भन्ने छ। मै ठुलो हुँ, मै हुँ, अब मभन्दा माथिका अरू कवि छैनन् भन्ने त्यो होइन। एउटा के भने सानालाई ठुलाले माया गर्नुपर्छ, आशीर्वाद दिनुपर्छ, हात समातेर हिँड्नुपर्छ, र सानाले पनि ठुलालाई आदर सत्कार गर्नै पर्छ। यो परम्परा भयो भने जस्तो त्यही भएर हामीले चाहिँ नयाँ र पुरानो पुस्तालाई एकै थलोमा ल्याउनको लागि हामीले नेपालमा विभिन्न कार्यक्रमहरू, षष्ठा भेटघाट भयो, काव्य उत्सव भयो, मेहफिल कार्यक्रम भयो। मेहफिल कार्यक्रममा चाहिँ हामीले अन्य भाषालाई पनि जोडेका थियौँ, जस्तो उर्दूको, हिन्दीको, अङ्ग्रेजीको, नेपालीको एकै ठाउँ भेला पारेर, र अन्य संस्कृतको एकै ठाउँ भेला पारेर, जस्तो हिन्दीले के लेखिरहेछ उर्दू र नेपालीलाई थाहा होस्, उर्दूले के लेखिरहेछ नेपाली र हिन्दीलाई थाहा होस् हैन। त्यस्तै नेपालीले के लेखिरहेछ हिन्दी र उर्दूलाई थाहा होस् भनेर हामीले त्यसरी महफिल कार्यक्रम पनि 24 एपिसोड हामीले पुरा गर्यौँ हैन। त्यसकारणले यी यस्ता इन्ट्राक्सनहरू हुन सक्यो भने नयाँ र पुरानो पुस्तामा एउटा सम्बन्ध बलियो हुँदै जान्छ। अब म यहाँलाई 1 मिनेट भित्रमा अथवा बढीभन्दा बढी 2 मिनेट भित्रमा चाहिँ सक्ने गरिकन केही छुटपुट कुराहरू भन्नुपर्ने छ भने राखिदिनु हुन अनुरोध गर्छु। होइन, धेरै कुराहरू राख्ने अवसर दिनुभयो, धेरै कुराहरू अझै बाँकी छन्, अझै मैले भन्नुपर्ने धेरै कुराहरू छन्, तर यो समय अभावको कारणमा अहिले हामीले नेपाल प्रज्ञा प्रतिष्ठानसँग पनि धेरै कुराहरूमा सहकार्य गरिरहेको छौँ। नेपाल प्रज्ञा प्रतिष्ठान नेपाल सरकारको आधिकारिक संस्था हो साहित्य संस्कृति कलाको लागि हैन। र त्यसले अहिले सबै संस्थाहरूलाई परिचय पत्रको लागि एउटा चाहिँ विनिमय तयार गरिसकेको छ, त्यो मन्त्रालयमा गइसकेको छ। मन्त्रालयबाट आउने बित्तिकै 25 वर्ष निरन्तर लेख्ने, 40 वर्ष उमेर पुगेकाले 5 वर्ष एउटा परिचय पत्र पाउँछ। त्यस्तै 40 वर्ष निरन्तर लेखिरहने, 60 वर्ष उमेर पुगेकाहरूले विशेष परिचय पत्र पाउँछ। त्यो चाहिँ नवीकरण गर्नु पर्दैन, आजीवन हो। र हामीले त्यो परिचय पत्र पाइसकेपछि कुनै पनि देशमा जाँदाखेरि यो चाहिँ नेपालको लेखक हो भनेर चिनिन्छ त्यसबाट एउटा। र त्यो सँगै राज्यले दिने सुविधाहरू, जस्तो उदाहरणको लागि मालपोतमा चाहिँ एउटा घडेरी पास गर्न जाँदाखेरि मालपोत शुल्क छुट हुने, बिरामी भएर उपचार गर्न विदेश जाँदा उपचारमा छुट हुने। त्यस्तै अब नेपाल एयरलाइन्स छ, नेपाल सरकारकै अन्तर्गतकै हो, या साझा यातायात छ, त्यस्तामा यातायात गर्दाखेरि केही छुट हुने। यस्ता विभिन्न राज्यले दिने सुविधाहरू या भत्ता हुनसक्छ, भोलि घडेरी हुनसक्छ भोलि हैन। यस्ता कुराहरूमा चाहिँ राज्यले त्यो परिचय पत्रको आधारमा दिने भनेर त्यो किसिमको हामी पहलमा छौँ एउटा चाहिँ। र त्योदेखि बाहेक पनि अनुशासनभित्रका विभिन्न विकृति विसङ्गति यहाँले जे औनाउनु भएको छ हैन, त्यसलाई हामीले क्रमशः अहिलेको कार्यसमिति, योभन्दा अगाडिको कार्यसमितिबाटै हामीले धेरै सुधार्दै ल्याइरहेका छौँ। र मेरो कार्यकालमा म निमिट्यान्न पार्छु भन्ने पक्षमा छु म। यहाँले मेरो खरो स्वभाव पनि देख्नु भएको छ हैन, र त्यो म पार्छु भन्ने मलाई लागेको छ। र धेरै कुराहरू नयाँ काम पनि हुन्छ, यहाँले सोचे अनुसारकै अनुशासनलाई अनुशासन बनाउने काम पनि हुन्छ। तर यहाँले मलाई घचघचाउनु पर्छ, सुझाव पनि दिनुपर्छ, तैँले यसो गरिस् है, यहाँ यो गल्ती गर्दैछस् पनि भन्नुपर्छ। र यहाँहरू सबैलाई मेरो आग्रह छ, यो पटक म 3 चोटि वरिष्ठ उपाध्यक्ष भइसकेको मान्छे हुँ, र 1 चोटि अध्यक्ष हुने अवसर दिनुहोस्। यहाँहरूको अमूल्य मतदान जुन छ त्यो मेरो लागि होस् भन्ने म आग्रह पनि गर्छु। र डायस्पोरा साहित्यको बारेमा, डायस्पोरा संस्थाहरूको बारेमा म एकदम चिन्तित छु। अझ कसरी यसलाई अगाडि लान सकिन्छ, कसरी यसलाई विश्व स्तरमा लान सकिन्छ, कसरी नेपाली पाठ्यक्रममा यसलाई समावेश गर्न सकिन्छ, यी सबै तमाम कुराहरूमा म प्रतिबद्ध छु। र मेरो प्रतिबद्धता भनेको यहाँहरूको सुझाव र सल्लाह नै हो। र त्यो सुझाव र सल्लाहलाई मैले हृदयबाट मनन गरेको छु। र एकपटक सबैलाई म यो पटक नेपाललाई अवसर दिनुहोस्,
मलाई अवसर दिनुहोस् भन्ने म आग्रह गर्छु। धन्यवाद। यो उम्मेदवारी फाइल गर्ने मिति चाहिँ कहिले हो? 2 तारिकमा। 2 तारिक होइन, जुलाई 2 तारिक। अनि इलेक्सन डेट कहिले हो? इलेक्सन हुने मिति 7 देखि। ए हुन्छ, यहाँलाई म शुभकामना। यो टुटुलको .com बाट मलाई धेरै कुरा राख्ने अवसर दिनुभयो। धेरै मैले यो अवसर छोपेँ हैन। मेरो अहिले केन्द्रीय समितिको मिटिङ भइरहेको छ। त्यो मिटिङबाट मलाई बारम्बार यहाँ आइरहेछ हैन। त्यो अवसर त्यो त्यतापट्टिको पनि छोडेर मैले यहाँ किन चाहेँ भन्दा यहाँ धेरैजनासँग मेरो इन्टरेक्सन हुने भयो। टुटुल.com ले जुन एउटा यो अवसर दिनुभयो, ज्योतिज्यू तपाईँले जुन अवसर दिनुभयो, साँच्चै म हृदयदेखि आभारी रहेको छु र रहने पनि छु। र टुटुल.com मा जो आउनुभयो, जसले यहाँ प्रतिक्रियाहरू दिनुभएको छ र जसले पछि पनि सुन्नुहुनेछ, उहाँहरू सबैलाई पनि एकमुष्ट म फेरि पनि कृतज्ञता व्यक्त गर्छु। र खास गरेर टुटुलको .com ले जुन यो अभियान थाल्यो, यो अनुशासनको निर्वाचनको लागि जुन मलाई एकदम मेरो आफ्नो ओपिनियन राख्ने, विचार राख्ने जुन अवसर प्रदान गर्यो, फेरि पनि म आभार व्यक्त गर्छु। धन्यवाद। हामीले अरू उम्मेदवारहरूलाई पनि समेट्ने प्रयत्न गरेका थियौँ। मैले भरमग्दुर प्रयत्न गरेँ। यहाँसम्म धेरै पटकदेखि मैले सम्पर्कमा रहेँ। धेरै व्यस्तता हुन्छ यहाँहरूको पनि, तर पनि म सफल भएँ यहाँसँग। म अरूलाई पनि समेट्ने प्रयत्न गर्नेछु। र यहाँले जे भन्नुभएको छ, यहाँको चाहिँ मुखमा सरस्वतीको बास होस्, यहाँको विजय होस्, राम्रो गर्नुहोस्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साँच्चैको सबैको लागि एउटा सुन्दर एउटा साहित्यिक घर होस्, सबैको पहुँचमा पुगोस्। अहिले जसरी अनिसास भन्दा नाक खुम्च्याउने कतिपय मान्छेहरू पनि अनिसास भनेपछि छाती फुलाएर त्यसमा पसोस्, आओस्, हाम्रो संस्था हो भन्ने एउटा गर्व गर्नु। कार्यक्रममा आइदिनु भयो। मेरो विनम्र प्रस्तावलाई, अनुरोधलाई स्वीकार गरेर यहाँप्रति म धेरै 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 धन्यवाद, म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु यहाँको। अनि हामीलाई हेरिरहनुहुने सम्पूर्ण आदरणीय दर्शक श्रोताहरूको पनि समय शुभ रहोस्। आजलाई कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते। सबैको शुभ रहोस्। हस्।